सो हाम्रो हिजो चाहिँ डे 1 मा हामीले धेरै बेसिक्स को कुरा गराएको थियो। सो आज डे 2 मा अलिकति कुरा बढाउँ अगाडि हैन, अलिकति इम्पोर्टेन्ट कुराहरुतिर चाहिँ फोकस गरौँ। त्यसमा चाहिँ हाम्रो आजको अब्जेक्टिभ चाहिँ नेटवर्क केबलहरुको बारेमा अलिकति बुझौँ अनि हाम्रो नेटवर्कको सबै कम्युनिकेशन्सहरु एभ्रीथिङ एड्रेसिङ को थ्रुबाट चल्छ। त्यसमा दुईटा हुन्छ, म्याक एड्रेस र आईपी एड्रेस। यो दुईटाले चाहिँ टोटली क्लियर गर्नलाई ट्राई गरौँ आज। त्यसपछि यसको सबै आइडिया भइसकेपछि हामीले आफ्नो कम्प्युटरमा आईपी कसरी सेट गर्न सकिन्छ त्यो सबै आइडिया लियौं। एन्ड फाइनली हामीले प्याकेट ट्रेसरको सम बेसिक्सहरु मिल्छ भने आजकै सेसनमा हामीले क्लियर गरिन्छ। लेट्स सी अब कति टाइम लाग्छ हाम्रो आजको है। अगेन अब कसैको केही क्वेरी छ भने तपाईहरुले फेरि इजिली यहाँ मेसेजमा चाहिँ हाल्दिनु होला कुनै क्वेशन्सहरु छ भने। ओके सर, अलिकति समरी गरौँ कि हामीले हिजोको सेसनमा के पढाएको थियो कि हामीले नेटवर्कको धेरैवटा एडभान्टेजेसहरुको बारेमा बुझ्यो। अब हुन त यो हामीले डे टु डे लाइफ युज भइरहेको कुरा छ, सो इट इज क्वाइट इम्पोर्टेन्ट कुराहरु छ। दैट इज व्हाई हामीले नेटवर्क यस्तो चाहिरा हुन्छ एभ्री प्लेसमा, अर्गनाइजेसनमा। अनि हामीले एउटा राम्रो डेफिनेसन हेर्यो कि नेटवर्कको मिनिङ चाहिँ के हो, कसरी डिफाइन गर्ने। त नेटवर्क कम्युनिकेसन बिट्विन टु होस्ट using intermediate network devices and some form of connectivity। अनि नेटवर्कको मेन गोल चाहिँ थियो इन्फर्मेसन एन्ड रिसोर्स शेयरिङ गर्ने हो है। यो पनि कुरा त हाम्रो क्लियरै थियो। त्यसपछि यो डिभाइसेसहरुले इन्टरकनेक्ट गर्ने हामीले हाम्रो होस्टहरु, और यू क्यान कल इट योर एन्ड डिभाइसेस। सो यिनीहरुले इन्टरकनेक्ट गर्नको लागि we need some other devices also which we are calling intermediate devices। जसमा मेजर डिभाइसेस कुन हो, हाम्रो स्विच, राउटर एन्ड हाम्रो वायरलेस एक्सेस पोइन्ट। ओके, होपफुली यो पार्ट पनि क्लियरै थियो। देन अरु रिसोर्सेस अरु चीज चाहियो। अब हुन त तपाईले वाइफाई नेटवर्क क्रिएट गर्ने हो भने त डाइरेक्टली राउटर एन्ड तपाईको कम्प्युटर भए पुगिहाल्यो। अनि तपाईले राउटरमा आफ्नो वाइफाई को नेम के राख्नु भएको छ त्यसमा कनेक्ट गर्ने, पासवर्ड एन्टर गर्ने हो। बट इफ यु आर युजिङ वायर्ड नेटवर्क त हामीले कुनै केबल कनेक्सन चाहिँ गर्नुपर्छ, तार त जोड्नु पर्यो। तो यो तारको केसहरुमा के छ कि हाम्रो पुरानो खाली नेटवर्कमा चाहिँ यो वाला केबल युज हुन्थ्यो, नेटवर्क केबल चाहिँ। यहाँबाट चाहिँ हाम्रो आजको नयाँ कुरा स्टार्ट भयो। सो नाउडेज इज नट युज्ड हैन फर नेटवर्किङ, बट स्टिल यसको हल्का आइडिया चाहिँ हुनुपर्छ। तो जुन हामीले हिजो टोपोलोजीहरु हेरेका थियौ जसमा थियो हाम्रो बस टोपोलोजी एन्ड रिङ टोपोलोजी, त्यसको कनेक्सन गर्दाखेरि चाहिँ कोएक्सियल केबल युज हुन्थ्यो। अब यो कोएक्सियल केबल युज गर्दाखेरि के थियो कि यसमा यु विल ओन्ली गेट यति स्पिड 10 Mbps है, मेगा बिट्स पर सेकेन्ड हो। फिर तपाईको नेटवर्कको स्पिडले क्याल्कुलेट गर्दाखेरि यहाँ बाइट बन्ने चाहिँ हैन है, तपाईको नेटवर्क कम्युनिकेसन बिट्समा ट्रान्सफर हुने हो। सो इट इज योर मेगा बिट्स पर सेकेन्ड है, नट बाइट्स। त्यो मिस्टेक चाहिँ नगर्नु होला। सो आफ्नो एभ्री केबलको एउटा लिमिटेसन हुन्छ। सो कोएक्सियल केबलको लिमिटेसन चाहिँ के थियो कि यसको म्याक्सिमम लेन्थ 500 मिटर मात्र राख्न मिल्थ्यो। अनि सबै कम्प्युटरले 500 मिटरको तारमा डाइरेक्टली जोड्नु पर्यो। अनि अर्को पनि यसको एउटा केबलको भर्जन आउँछ RG58। यसमा चाहिँ फेरि तपाईको डिस्टेन्स कम छ एन्ड योर नम्बर अफ कम्प्युटर्स पनि कम हुन्थ्यो। बट यु नाउडेज वी आर नट युजिङ। इफ यु एक्जाम्पलै चाहियो भने मैले यहाँ राख्दै छु। समथिङ हाम्रो त टिभी च्यानलको त्यो केबलको तार जस्तो चाहिँ देख्छ, हुन त यिनीहरु एउटै क्याटेगोरीमा पर्यो। सो यो जुन मोटो वाला छ यो छ तपाईको थिकनेट RG8 अनि यो वाला चाहिँ तपाईको RG58। यो पातलो खाली है, यसको बाहिरको कोटिङकै कुरा भइराछ। तो यो इफ तपाईले काटेर हेर्नुभयो भने त सेम तपाईको च्यानलको तार जस्तै देख्छ, बाहिरको एउटा कोटिङ छ एन्ड देन यु हेभ वन काइन्ड अफ शिल्डिङ हैन। त्यसपछि त तपाईको त्यो च्यानलको तारमा त सेतो कलरमा हुन्छ इन्सुलेसन, अनि भित्र हुन्छ तपाईको कपर वायर। अनि यो बेलामा चाहिँ यो केबल युज गर्नलाई हाम्रो कम्प्युटरमा यस्तो खाली नेटवर्क कार्ड चाहिन्थ्यो जुन आजभोलि चाहिँ अवेलेबल छैन। एन्ड यसमा यो टु टाइप्सको कनेक्टर युज गर्न मिल्थ्यो, AUI एन्ड तपाईको BNC कनेक्टर। आई थिंक BNC कनेक्टर अहिले पनि धेरै ठाउँको तपाईको CC क्यामेराको फिटिङहरुमा पनि युज भइरहेको छ, बट नेटवर्किङमा चाहिँ हामीले युज गरिँदैन। सो व्हाट वी नीड इज नाउडेज वी आर युजिङ दिस केबल, तपाईको ट्विस्टेड केबल। जुन तपाईहरुले पसलमा किन्न जानुभयो भने यु हेभ टु अप्सन्स कि कुन चाहिँ किन्ने, UTP वाला किन्ने हो कि STP वाला। UTP मिन्स तपाईको अनशिल्डेड ट्विस्टेड केबल एन्ड STP मिन्स तपाईको शिल्डेड केबल है। अनि यो दुईटैमा जुनसुकै पनि केबल किन्नुस् तपाईको कनेक्टर सेम हो RJ45। त्यही हाम्रो त्यो नेटवर्कको तारको जुन त्यो ज्याक छ कनेक्टर छ त्यसको नाम हो RJ45। त्यो दुईटामा जुनसुकै तार युज गरे पनि
कनेक्टर इज द सेम। अब यो तारको मैले एक्जाम्पल दिनु पर्यो भने यो छ है, यो हो तपाईको युटिपी केबल। यसमा के नोटिस गर्नुहोस् कि तपाईको बाहिरको कोटिङ काटेपछि डाइरेक्टली भित्रको वायरहरू देखिरहेछ। यसमा टोटल 8 वटा वायर हुन्छ, बट तपाईको एसटीपी केबलले काट्नुभयो भने आउटसाइड कोटिङ त भित्र अर्को एउटा एक्स्ट्रा शिल्डिङ हुन्छ, अनि त्यो शिल्डिङको भित्र चाहिँ तपाईको वायर आउने हो। अब यो चाहिँ के छ कि यो कसरी युज गर्ने, मैले कुन चाहिँ वाला किनौँ भनेर क्वेसन आयो भने, अब जस्तो कि आजभोलि त हामीले प्रायः जस्तो नयाँ बिल्डिङहरू क्रिएट गर्दाखेरि वायरिङहरू पनि सबै पहिले रेडी गरिदिइसकेका हुन्छ सम अफ द बिल्डिङ्समा। अब यसमा के हुन्छ कि कहिले कहिले हामीले त्यो बत्तीको तार सँगसँगै नेटवर्कको तार पनि राख्नु पर्ला है। अब त तपाईको इलेक्ट्रिसिटी पास भइरहेको केबल्सहरूमा इट कुड बी योर हाई भोल्टेजहरू पावर सप्लाई भइरहेछ। अब त्यो सँगसँगै इफ हामीले नेटवर्कको केबल राख्यो भने इट क्यान क्रिएट वान काइन्ड अफ इलेक्ट्रोनिक म्याग्नेटिक इन्टरफियरेन्स है, बत्तीको तार सँगसँगै राख्नुभयो भने। सो त्यो इन्टरफियरेन्स नहोस् भनेर हामीले त्यो केसमा चाहिँ यो वाला केबल युज गर्ने हो, एसटीपी है, बत्तीको तार सँगसँगै राख्नु पर्यो। इफ तपाईले छुट्टै राख्नु भएको छ भने यु क्यान पर्चेस योर युटिपी केबल। अब यो तार किन्ने बेलामा एसटीपी युटिपी भन्दा त्यस्तै मिटरको तपाईको त्यस्तै 10-12 रुपियाँ चाहिँ अलिकति महँगो पर्छ है। त यसमा प्राइस पनि डिफरेन्स छ। त्यो युज अनुसार प्रपर केबल किन्नुहोस्। हुन त तपाईहरुले यस्तो रेडीमेड केबल पनि पाउनुहुन्छ, प्याकेटमै आउँछ। अब तपाईले कति मिटरको चाहियो हैन, त्यसको अलिकति रेडीमेड चाहिँ आउँछ, बट त्यो ठ्याक्कै तपाईको त्यो जुन लेन्थ छ त्यसको एक्ज्याक्ट साइज त नमिल्ला। अब हामी अफिसहरुले के गर्छ कि हामीले ठुलै रोल तारको पुरै रोलै किन्ने हो, मेबी इट क्यान बी लाइक 500 मिटरको रोल, अनि त्यसपछि हामी आफैले नै नापेर कहाँसम्म त्यो कति लामो तार चाहियो त्यसपछि त्यसमा क्ल्याम्पिङ गरेर यो ज्याक जोड्ने हो है। त रेडीमेडमा त अलरेडी क्ल्याम्पिङ मिन्स यो कनेक्टर कनेक्ट भएर आउने हो। अब अरु केसमा हामीले खुल्ला तारै किन्दाखेरि यो क्ल्याम्पिङको काम पनि हामीले नै ह्यान्डल गर्नुपर्छ। सो दिस इज द केबल वी नीड टु युज। त तपाईले पसलमा गएर माग्दाखेरि उसले पसलको मान्छेले पनि सोध्छ कुन चाहिँ चाहियो, युटिपी चाहियो कि एसटीपी चाहियो। फेरि सँगसँगै यो सँगसँगै अर्को पनि एउटा फ्याक्टर छ यो केबलहरू पर्चेस गर्ने बेलामा, किनकि तपाईको यो युटिपी र एसटीपी केबलहरू डिफरेन्ट क्याटेगोरीमा आउँछ। आई थिंक यो धेरै जनाले सुन्या होला, तारको नामै त्यही भनिन्छ, क्याट 3, क्याट 4, क्याट 5 त्यसरी। सो के छ कि इच क्याटेगोरी तपाईले के पर्चेस गर्नु भएको छ त्यो अनुसार त्यसको एउटा पर्टिकुलर स्पिड हुन्छ है। सो इफ यु आर पर्चेसिङ क्याट 5 को केबल त तपाईको त्यो केबलमा यति स्पिडमा चाहिँ कम्युनिकेसन पोसिबल छ। तो तपाईहरुले यो चाहिँ याद गर्नु पर्यो कि हामीले कति स्पिडको नेटवर्क बनाउनु पर्ने छ। फेरि यो नेटवर्कको स्पिडको कुरा आयो भने त फेरि अगेन एउटा कन्फ्युजन आउँछ कि नेटवर्कको स्पिड कति स्पिडमा यो अपरेट भइराछ, यो डिसाइड कसरी भइराछ त, के कुराले चाहिँ यसले फिक्स गराछ। त यसको लागि मेनली के छ, हाम्रो मेजर डिभाइसेसहरु कुन चाहिँ हो नेटवर्कमा हामीले चाहिने, वी नीड हाम्रो स्विच एन्ड वी नीड हाम्रो कम्प्युटर्स, अनि कम्प्युटर्समा अलरेडी इनबिल्ट के आएको छ रे हाम्रो नेटवर्क कार्ड अथवा प्रपर नेम के हो, नेटवर्क एडाप्टर है। एन्ड प्लस स्विच टु कम्प्युटर तपाईले यो केबल जोड्नु पर्यो। सो यो तीनटै डिभाइस तपाईहरुले पर्चेस गर्दाखेरि यो अकॉर्डिङ टु स्पिड आउँछ है। जस्तो कि तपाईले 100 एमबीपीएस को नेटवर्क क्रिएट गर्नुपर्ने छ भने आफ्नो अफिसमा त तपाईले स्विच पनि 100 मेगाबिट्स पर सेकेन्ड को स्पिडमा अपरेट गर्ने किन्नु पर्यो। अनि हाम्रो नर्मल खाली सबै कम्प्युटरहरुमा नेटवर्क कार्ड प्राय जस्तो तपाईको 100 स्पिडकै हुन्छ। अब कुनै कुनै ल्यापटपहरुको केसमा मेबी यु विल गेट 1000 स्पिडको, ओके। अनि त्यसपछि तपाईले तार पनि त्यो पछाडी त्यो क्याटेगोरी छानेर कति स्पिडको चाहियो। सो इन केस आई नीड 100 एमबीपीएस को नेटवर्क क्रिएट गर्न छ भने आई नीड टु पर्चेस एटलिस्ट क्याट 5 को केबल, किनकि क्याट 1 2 3 4 को हेर्नुस् कि तपाईको स्पिड कम भइराछ। तो यो तपाईको यो तीनटा हो कि हार्डवेयर डिभाइस। सो इफ यो तीनटै 100 को स्पिड छ भने देन फाइनली तपाईको नेटवर्क 100 एमबीपीएस मा चल्ने हो है। त यसरी छ, कुनै सेटिङ छैन कि त्यहाँ तपाईले गएर क्लिक गर्ने म 100 स्पिडमा चलाऊँ कि 95 मा चलाऊँ कि 80 मा चलाऊँ, त्यस्तो हुँदैन है। तपाईको फेरि स्पिडको रेन्जहरु चाहिँ त्यसरी नै आउँछ, तपाईको 10 एमबीपीएस, 100 एन्ड 1000 अथवा यो 1000 एमबीपीएस ले हामीले 1 जीबीपीएस बने पनि भइहाल्यो। अब हुन त यो भन्दा बढी स्पिडको पनि डिभाइसेस र नेटवर्क इज पोसिबल, कुनै गाह्रो चीज चाहिँ होइन, बट के छ कि तिनीहरुको कस्ट अझै पनि धेरै हाई छ।
अनि हामीले फेरि धेरै त्यो हाई कस्ट गरेर सिम्पल खाली नेटवर्क बनाएर कुनै पनि हामीले रिटर्न पाउनेवाला चाहिँ छैन। सो अलवेज हाम्रो बजेट, हाम्रो काम के छ त्यो अनुसारको एक्चुअली हामीले रिटर्न आउँछ कि आउँदैन त्यो अनुसार चाहिँ हामीले कस्टको एप्लाई गरेर चाहिँ सामान किन्ने हो, डिभाइसेस किन्ने हो है। फेरि यो एकचोटि किनेर यो फर एभर चल्ने पनि होइन। अब कहिले न कहिले यसमा प्रब्लम हुन्छ, रिपेयर गर्न पर्ला, रिप्लेस पनि गर्न पर्ला, कुनै केसेसमा टोटली डिभाइस त डेड पनि हुनसक्छ। तो त्यही कारणले जहिले पनि हाम्रो बजेटमै बसेर काम गर्नुपर्छ है। त्यो क्याल्कुलेट चाहिँ यसरी भइरहेछ तपाईँको स्पिड कि जुन तपाईँको फिजिकल डिभाइस छ त्यसले कति बिट पर सेकेन्ड होइन उसको एभ्री इन्फर्मेसन ट्रान्सफर गर्न सक्ने डिभाइसको उसको एउटा क्याल्कुलेसन अनुसार चाहिँ क्रिएट गरेको छ कि उसले विथिन अ सेकेन्ड कति बिट्सहरू सेन्ड एन्ड रिसिभ गर्न सकिन्छ है। त्यसरी क्याल्कुलेसन चाहिँ भइरहेछ है, तिनीहरूको एउटा स्ट्यान्डर्ड चाहिँ छ त्यसमा। ओके, बट अब यहाँ मेन पोइन्ट चाहिँ मैले के भन्नु चाहिँ खोजिरहेको छु यो पार्टमा चाहिँ, इफ तपाईँको कुनै पनि एउटा डिभाइसको स्पिड कम छ, भनौँ कि तपाईँले स्विच एकदम पुरानो खाली किन्नुभयो कि 10 MBPS को, बट तपाईँको कम्प्युटरसँग 100 को पोटेन्सियल छ, केबल पनि 100 को छ, बट किनकि स्विचको स्पिड घट्यो, किनकि फाइनली यो तीनटा डिभाइसले मिलेर काम गर्नुपर्छ। अब केबलमा 100 स्पिडको इन्फर्मेसन आएर के फाइदा हुनेवाला छैन, किनकि स्विचले 10 स्पिडभन्दा बढीको इन्फर्मेसन लिनै सक्दैन, इट क्यानट एक्सेप्ट इट। तो त्यो केसमा तपाईँको पुरै नेटवर्कको स्पिड डाउन भयो। इभन तपाईँको स्विचहरूमा यस्तो एउटा फङ्सन हुन्छ कि जब तपाईँले स्विचबाट तार आफ्नो कम्प्युटरमा जोड्नुभयो त्यो स्विचले अटोमेटिकली नेगोसिएट गरेर यो चेक गर्छ कि हाम्रो यो डिभाइसले कति स्पिडमा काम गर्छ। अनि दुईटाको जुन कमन स्पिड हो, जुन स्पिडमा दुवैजनाले अपरेट गर्न सक्छ त्यो स्पिडमा चाहिँ तपाईँको नेटवर्क चल्छ है। बट अब केबलको त तपाईँहरूले किन्ने बेलामा करेक्टली किन्नु पर्यो। हुन त तपाईँको केबलको जुन यो कोटिङ छ, यहाँ यो जुन यस्तो कोटिङ आइरहेको छ निलो पनि, यहाँ पनि त्यो प्रिन्टेड हुन्छ कि यो कुन चाहिँ क्याटेगोरीको तार हो है। यस्तो बाहिरबाट हेरेर चाहिँ छुटाउन सकिँदैन, यहाँ प्रिन्ट भएको कुरा यहाँ चाहिँ रिड गर्नु पर्यो, त्यहाँ टोटल इन्फर्मेसन हुन्छ, CAT 5 हो कि CAT 6 हो कि वाट एभर। अब हुन त तपाईँले 100 स्पिडको चाहिरहेको थियो, बट बढी स्पिडको तार किन्नुभयो भने त नो प्रब्लम है, त्यसमा चाहिँ कुनै पनि समस्या हुँदैन। जस हामीले चाहिएको भन्दा कम स्पिडको चाहिँ नहोस्, किनकि त्यसले तपाईँको नेटवर्कको स्पिडै घटाइदियो। तो फर्स्ट पार्ट त त्यही हो, तपाईँले आफ्नो स्विचबाट कम्प्युटरसम्म चाहिँ केबल जोड्नु पर्यो है। फिजिकल सेटअप त्यसरी हुन्छ। अनि त्यो फिजिकल सेटअप भइसकेपछि देन वी विल कम इन्टु हाम्रो नेटवर्कको एड्रेसिङको पार्टहरू है। यो सब कुराहरू हामीले हिजो कुरा गरेका थियौँ कि कम्युनिकेसन हुँदाखेरि ब्रडकास्टको सिग्नलमा जान्छ, युनिकास्टमा जान्छ है। अब यो एउटा चाहिँ हाम्रो हिजो छुट्याएको थियो कि अर्को पनि एउटा स्पेसल खाली सिग्नल छ विच इज कल्ड योर मल्टिकास्ट सिग्नल है। यो र ब्रडकास्ट समवट सिमिलर देख्छ। अब ब्रडकास्टले चाहिँ के गर्यो, एउटा कम्प्युटरबाट जेनेरेट भएको सिग्नल हो, बट यो हाम्रो नेटवर्कको सबै डिभाइसेसमा जान्छ है, कतिवटा डिभाइस छ। बट मल्टिकास्टिङमा चाहिँ के हुन्छ कि एउटा कम्प्युटरबाट जेनेरेट चाहिँ हुने हो सिग्नल, अनि यो धेरैवटा कम्प्युटरमा चाहिँ जान्छ तर सबैमा चाहिँ जान्दैन। यसको लागि एउटा ग्रुप क्रिएट भएको हुन्छ, अनि त्यो ग्रुपको भित्र कुन कुन डिभाइसेसहरू पर्छ त्यसमा जाने हो। हुन त्यो मल्टिकास्टिङ नर्मली हाम्रो कम्प्युटरमा चाहिँ होइन, हाम्रो सिस्को जस्तोहरूको राउटरले चाहिँ यो मल्टिकास्टिङको चाहिँ फिचर युज गर्छ है। कम्प्युटरमा चाहिँ हामीले त्यति युज नगरौँला कि एकदम एडभान्स सेटअप हुनु पर्यो है, त्यसमा चाहिँ अहिले म जान्न। सो हाम्रो मेन टपिकमा चाहिँ आजको लागि वी निड टु लर्न अबाउट एड्रेसिङ है। नेटवर्कमा फर्स्ट स्टेप हो तपाईँले केबलहरू सबै जोडेर फिजिकल सेटअप गरिसकेपछि लजिकल सेटअपमा चाहिँ एड्रेसिङहरू चाहिँ रेडी हुनुपर्छ है। सेम थिङ त्यही हो कि इफ मैले मेरो फोन लिएर अरू कसैले कल गर्नु पर्यो भने फर्स्ट क्राइटेरिया त्यही हो कि मेरो पनि मोबाइलमा मैले त्यो सिम कार्ड हाल्नु पर्यो। त्यो सिम हालेपछि त्यसमा मेरो नम्बर छ, मेरो एउटा युनिक आइडी छ। अब त्यो मोबाइल सिमको नम्बरले एड्रेस मानौँ। सो फर्स्ट क्राइटेरिया अलवेज हाम्रो आफ्नो एउटा एड्रेस हुनु पर्यो, त्यसपछि पो म अरू कसैको नम्बर डायल गरेर म कल गर्न सक्छु। फेरि यहाँ त्यो पनि क्राइटेरिया देख्छ है, फेरि म कसले कल गरेर कुरा गर्न मन छ मलाई, फेरि मैले त्यो पर्टिकुलर मान्छेको मोबाइल नम्बर पनि थाहा हुनु पर्यो है। त यो सेम कुरा यो डे टु डे लाइफसँग तपाईँले कम्प्युटरमा पनि कम्पेयर गर्नुभयो भने कम्प्युटरको पनि त्यही केस हो कि इच डिभाइससँग आफ्नो एड्रेस हुनु पर्यो। अनि फेरि एउटा डिभाइसले अर्को डिभाइससँग बोल्न खोज्दाखेरि अब यसले हामीले यसरी पनि भन्न सकिन्छ कि सोर्स डिभाइसले
कुनै सिग्नल डेस्टिनेसनमा सेन्ड गर्न छ भने त्यो सोर्स डिभाइसले पनि डेस्टिनेसनको एड्रेस थाहा हुनुपर्छ है। यो प्रोसेसिङहरु के छ कि पहिले थ्योरी पार्ट क्लियर गरेर म प्याकेट ट्रेसरमा देखाइदिन्छु, त्यहाँ इजिली बुझिन्छ। सो हाम्रो एभ्री कम्प्युटरमा वी हैव हाम्रो नेटवर्क एडाप्टर डिभाइस। सो इच नेटवर्कले एक्सेस गर्न सक्ने डिभाइसको नेटवर्क एडाप्टरमा अलरेडी यो एड्रेस एउटा इनबिल्ट भइसकेको छ, which is called your media access control address। अब यो एड्रेस सेट गर्ने हाम्रो रेस्पोन्सिबिलिटी छैन, तपाईको रेडीमेड आइसकेको छ। यो तपाईको कुन चाहिँ म्यानुफ्याक्चररको नेटवर्क कार्ड हो हैन, तपाईको इन्टेलको हो कि कुन कम्पनीको नेटवर्क कार्ड छ आफ्नो सिस्टममा, त्यसमा त्यो कम्पनीले अलरेडी त्यो नेटवर्क कार्डमा यो एड्रेस चाहिँ इनपुट गर्दैछ। एन्ड इट इज कम्पल्सरी कि एभ्री डिभाइससँग यो म्याक एड्रेस हुनै पर्छ नेटवर्कमा। एन्ड सेकेन्ड कुरा, एभ्री डिभाइसको यो एड्रेस युनिक हुनु पर्यो, वान अफ अ काइन्ड। एउटै नेटवर्कमा कहिले पनि दुईटा डिभाइसको यो एड्रेस सेम राख्न चाहिँ मिल्दैन है, यो कहिले पनि सेम हुँदैन। फेरि यु हेभ फ्रिडम कि जुनसुकै पनि कम्पनीको नेटवर्क कार्डहरु किन्नुस्, अलवेज एभ्री नेटवर्क कार्डको यो एड्रेस युनिक हुन्छ। सेम एप्लाइज टु योर मोबाइल अल्सो। मोबाइल र ट्याब्लेटमा इफ तपाईले वाइफाई कनेक्ट गर्न मिलिरहेछ त मिनिङ तपाईको मोबाइलमा छ वायरलेस नेटवर्क एडाप्टर छ रे त्यसमा, दैट इज वाइ इट इज एबल टु कनेक्ट टु योर नेटवर्क। अनि तपाईको मोबाइलहरुको पनि यो एउटा म्याक एड्रेस हुन्छ है। फेरि यो मोबाइलको नेटवर्क कार्डमा हुन्छ, फेरि तपाईको कम्प्युटरको एड्रेस होइन यो, त्यो कम्प्युटरको भित्र एउटा हार्डवेयर डिभाइस छ नेटवर्क कार्ड, त्यसको एड्रेस हो। अब यो पोइन्ट मैले किन भनिरहेको छु कि इफ यु वान्ट यु क्यान चेन्ज योर म्याक एड्रेस है। तपाईको ल्यापटपहरुको पनि भनौँ न तपाईको वायरलेस नेटवर्क कार्डहरु बिग्रियो भने यु क्यान रिप्लेस इट, नयाँ राख्न पायो है, त्यही टेक्निशियनको हातमा दिने कुरा छ। तो इफ तपाईले नयाँ नेटवर्क कार्ड राख्नुभयो पनि फेरि नयाँ एड्रेस आउँछ है, त्यो तपाईको कम्प्युटरको एड्रेस होइन, त्यो तपाईको कम्प्युटरको एउटा हार्डवेयर डिभाइसको। अनि यो एड्रेसको मेन इम्पोर्टेन्ट रोल चाहिँ के छ कि यो एड्रेसको थ्रुबाट हाम्रो ग्रुपमा कतिवटा कम्प्युटर जोडेको छ, इच कम्प्युटरले आफूलाई इन्डिभिजुअली आइडेन्टिफाई गर्न सक्छ है, किनकि ग्रुपमा त एभ्री डिभाइसले इन्डिभिजुअली छुटाउन सक्नु पर्यो, त्यसपछि पो हामीले एकअर्कासँग बोल्न मिल्ने हो हैन। सो यसको मेन युज चाहिँ हो। अब यो पनि तपाईले इफ आफ्नो कम्प्युटरको म्याक एड्रेस हेर्न छ भने यु क्यान गो टु डस है, डसमा आउनुस् अनि यहाँ चाहिँ यो कमान्ड युज गर्नु होला, गेट म्याक है, कुनै पनि स्पेस छैन यहाँ। तो गेट म्याक कमान्डले तपाईको कम्प्युटरमा कतिवटा नेटवर्क एडाप्टर छ सबैको म्याक एड्रेस लिस्ट गराइदिन्छ है। यहाँ यो मैले एन्टर प्रेस गरे, यस एभ्री नेटवर्क डिभाइस है, इभन तपाईको राउटर स्विच यो सबै पनि नेटवर्क डिभाइस हो। सो एभ्री नेटवर्क डिभाइससँग यो म्याक एड्रेस हुनै पर्छ, विदाउट दिस एड्रेस चाहिँ पोसिबल छैन कम्युनिकेसनको लागि है। तो तपाईको स्विचहरुले धेरै भने त त्यहाँ धेरैवटा केबल जोड्न पायो, तो यसरी बुझ्न सक्नुहुन्छ कि त्यो स्विच एउटा डिभाइस हो अनि त्यसमा धेरैवटा नेटवर्क एडाप्टर छ है, त इच ठाउँमा जोडेको त एउटा नेटवर्क डिभाइस हो। सो इचको एउटा छुट्टै म्याक एड्रेस हुन्छ। अनि यहाँ हेर्नुस् है, अब मेरो ल्यापटपमा यो लिस्टिङमा दुईटा म्याक एड्रेस दिखाइरहेको छ है। फेरि विन्डोजले म्याक एड्रेसको नाम यसरी देखाउँछ, यो म्याक एड्रेसको अर्को नाम हो फिजिकल एड्रेस है। फेरि यसले नै हामीले डिफ्रेन्ट नामबाट पनि आइडेन्टिफाई गर्न सकिन्छ। तो यो मैले सेट गरेको एड्रेस होइन, यो मेरो नेटवर्क कार्डमा रेडीमेड आयो, बट यहाँ यो हेर्दाखेरि म अलिकति यहाँ कन्फ्युज हुन सक्छु है फेरि, किन अब मेरो ल्यापटपमा चाहिँ हाम्रो ल्यान कार्ड पनि छ एन्ड वायरलेस नेटवर्क एडाप्टर पनि छ। तो यो कुन चाहिँको एड्रेस हो, यहाँ मेबी आई क्यान गेट कन्फ्युज, बट अहिलेको लागि म हल्का यो क्लियर किन गर्न सक्छु किनकि अहिले त मैले केबल जोडेको छु है, अनि अर्को मेरो वाइफाई त डिस्कनेक्टेड छ। तो यसरी पनि तपाईले छुटाउन सक्नुहुन्छ कि यो यो चाहिँ छ मेरो वायरलेस नेटवर्क एडाप्टरको एड्रेस अनि यो छ मेरो ल्यान एडाप्टरको एड्रेस। बट इट क्यान बी पोसिबल कि तपाईको दुईटै डिस्कनेक्टेड छ कि, अब त्यो केसमा तपाईहरुले कन्फ्युजन हुन सकिन्छ है। सो यसले पनि अलिकति क्लियर गर्नलाई व्हाट यु क्यान डु इज कि हिजो हामीले एउटा कमान्ड पढाएको थियो हाम्रो आईपी कन्फिग है, यो आईपी कन्फिगले त मात्रै तपाईको एभ्री एडाप्टरमा तपाईको आईपी एड्रेस के आएको छ त्यो मात्रै देखाएको थियो है। सब यसमा हामीले के गर्न सकिन्छ, यो कमान्डले अलिकति म्यानिपुलेट गर्न पायो है, यसको आउटपुट हल्का चेन्ज गर्नको लागि।
तो त्यसको लागि सेम कमान्ड युज गर्नुहोस् ipconfig अनि यहाँ लास्टमा थप्दिनु होला /all। जब तपाईले /all दिनुहुन्छ त यसले तपाईको नेटवर्कको सबै डिटेल्ड इन्फर्मेसन देखाउने हो है। सो यो मैले एन्टर प्रेस गर्दै अलिकति म चाहिँ अलि माथि आउनु पर्यो। हेर्नुहोस् यो मेरो इथरनेट भनेको चाहिँ तपाईको त्यो ल्यान कार्ड हो, केबल जोड्नेवाला नै नेटवर्क कार्ड हो। अनि यहाँ दिखाइरहेको छ कि टोटली डिटेल्स कि मेरो यो इन्टेलको नेटवर्क एडाप्टर रहेछ है, इन्टेल कम्पनीको। अनि मेरो ल्यान कार्डको म्याक एड्रेस यो रहेछ। सो यसले चाहिँ अलिकति क्लियरली बुझाइदियो है हामीले के छ हाम्रो कमान्ड ipconfig/all। त यहाँ चाहिँ कन्फ्युजन भएन है। इफ यु वान्ट टु चेक अब प्रायः जस्तो हामीले म्याक एड्रेसहरू किन चेक गर्नु पर्यो, मेबी तपाईहरुले आफ्नो राउटरहरुमा भनौँ न इन्टरनेट कनेक्सनमा म्याक फिल्टर अन गर्नुभयो हो कि जो पाए त्यसले कनेक्ट गर्न नपाओस्, मात्रै हाम्रो भित्रको डिभाइसेस अफिस भित्र कि घर भित्रको डिभाइसले मात्रै कनेक्ट गर्न पाओस् भन्दाखेरि तपाईले यसरी चेक गर्न पायो है। मैले पनि आफ्नो पर्सनल राउटरमा म्याक फिल्टर अन गराएको छु। त त्यसमा चाहिँ मैले ल्यापटपको यो म्याक एड्रेस इनपुट गरेर यसमा चाहिँ एलाउ गर्दैछु है, इन्टरनेट चलोस्, कनेक्सन चलोस् भनेर है। सो सेम थिङ यसरी डिटेल्सहरु हेर्न पाए। त यो सेट गर्ने हाम्रो रेस्पोन्सिबिलिटी होइन, यो रेडीमेड आएको छ। बट यसको भ्याल्युहरुको चाहिँ अलिकति कुरा हामीले बुझ्नु पर्यो है। सो यसमा चाहिँ के युज भइरहेछ कि इट इज युजिङ योर हेक्साडेसिमल भ्याल्यु है। त तपाईको यहाँ 12 वटा हेक्साडेसिमल डिजिट छ, यसरी छुट्टै छुट्टै सेक्सनमा छुटाइदिरहेको छ। अब यो म्याक एड्रेसिङको फर्मेट चाहिँ के हुन्छ कि फेरि यो म्याक एड्रेस हामीले पनि चाहियो भने हल्का आइडिया लगाएर आफ्नो कम्प्युटरको म्यानिपुलेट गर्न छिपायो। बट यो चाहिँ जुन तपाईको कम्प्युटरमा यो जुन मेरो एड्रेस छ रेडीमेड आएको, यहीबाट चलाए पनि काम चल्छ। यो चेन्ज गर्नै पर्छ कुनै कन्डिसन छैन। बट इट क्यान बी पोसिबल कि किनकि एकदम यहाँ थोरै भ्याल्यु छ, यो भन्दा धेरै पनि राख्न मिल्दैन, यो भन्दा थोरै पनि राख्न मिल्दैन है। ठ्याक्कै अलवेज 12 वटा हेक्साडेसिमलको डिजिट चाहिँ हुनै पर्छ यहाँ। फेरि यो नेटवर्क कार्ड बनाउने त धेरैवटा कम्पनीजहरु छ, जस्तो कि मेरो इन्टेलको छ भने अरूको पनि म्यानुफ्याक्चररहरु छ धेरै, जस्तो कि तपाईको रियलटेक छ, यु हेभ योर प्रोलिङ्क है। देयर आर मेनी कम्पनीज विच आर म्यानुफ्याक्चरिङ योर नेटवर्क एडाप्टर डिभाइसेस। फेरि यो एभ्री अर्गनाइजेसन चाहिँ के छ, यिनीहरु त कम्पिटिटर हो, यिनीहरुले मिलेर त काम गरे त छैन। सो एउटा एक्जाम्पल चाहिँ मैले के निकाल्न खोजिरहेको छु कि के था कि गल्तीले दुई तीनटा कम्पनीले कुनै कुनै कम्पनीको आफ्नो डिभाइसमा यो एड्रेस सेम पर्दिन्छ कि किनकि एकदम थोरै भ्याल्यु छ, यो डिभाइसेस त धेरै क्रिएट भइरहेको हुन्छ। अहिलेको लागि सिम्पल एक्जाम्पलको लागि के भनिदिउँ कि मेबी इन्टेल इज युजिङ दिस नम्बरिङ, अहिलेको लागि सिम्पल मैले राखिदिएको छु। उसले आफ्नो सबै नेटवर्क डिभाइसमा यो म्याक एड्रेस सेट गरिरहेको छ। अब इन्टेलले त गल्ती गर्दैन कि उसकै डिभाइसमा सेम एड्रेस त त्यो मिस्टेक गर्नेवाला त छैन। बट अब के था कि यो अर्को कम्पनी छ, अब यिनीहरूले त अब थाहा भएन कि इन्टेलले यस्तो नम्बर चलाएको छ, मेबी गल्तीले यसले पनि सेम नम्बर चलाइदियो कि, किनकि पोसिबल हुन सक्छ मेबी लेट्स से सिम्पल कन्डिसन्समा, किनकि यिनीहरूको दुईजनाको त कुनै इन्टरेक्सन त छैन है। यिनीहरूले पनि फेरि डिभाइसेसहरू क्रिएट गरेर मार्केटमा राखिदियो, यिनीहरूले पनि सेल गरिरहेको छ आफ्नो डिभाइस। फेरि यो दुःख कसले पाउने, हामीले पाउने हो कि, हामी त कन्ज्युमर हो। म चाहिँ कुनै पसलमा गएर भनौँ कि मैले दुईटा नेटवर्क कार्ड किन्न खोजेको थिएँ होला हैन, मेरो दुईटा डेस्कटप कम्प्युटर होला, त्यसमा म नेटवर्क कार्ड कनेक्ट गरिदिन्छु। फेरि जब म पसलमा गएर किन्दाखेरि के छ कि अब यहाँ हाम्रो यहाँ त यस्तो त छैन कि कुनै इन्टेल मात्रैको सोरुम कि रियलटेक मात्रैको सोरुम त छैन। हामीले त एउटा टिपिकल मान्छेले के गर्छ, लेट्स से वी विल गो टु न्यू रोड अनि कुनै कम्प्युटर सपमा गएर दुईटा डिभाइस माग्ने हो। फेरि त्यो शपकिपरले चाहिँ के गर्छ कि उसले मात्रै एउटा कम्पनीको होइन, डिफ्रेन्ट डिफ्रेन्ट म्यानुफ्याक्चरर्सहरूको थरथरीको डिभाइस राख्ने हो है, भेराइटीको सामान हुन्छ। फेरि तपाईको पसलको मान्छेले चाहिँ यो म्याक एड्रेसको कुनै पनि डिटेल्स थाहा हुँदैन है, उसले त चेक पनि गर्नेवाला छैन, उसले त्यसको कुनै मतलब पनि छैन है, फ्र्याङ्क कुरा गर्ने हो भने। सो हामीले फेरि के गर्यो कि मैले यो दुईटा नेटवर्क कार्ड किनेर लिएर आएँ। अब मेरो दुईटा कम्प्युटर होला, लेट्स से कम्प्युटर 1 एन्ड कम्प्युटर 2 मा कनेक्ट गर्दै तार पनि जोड्दै। बट यो केबलहरू जोडिसकेपछि जब मैले कम्युनिकेसन स्टार्ट गर्न खोज्छु, कम्युनिकेसन चल्नेवाला चाहिँ छैन। अब यो किन चल्दैन, इट इज द सेम एक्जाम्पल जस्तो कि मैले मेरो मोबाइलबाट मेरै नम्बर डायल गरे पनि कुनै कनेक्सन स्टार्ट हुन्छ र कुनै कम्युनिकेसन गर्न पायो त पाएन। त यो केसमा पनि कम्प्युटरले पनि त्यही हेर्छ क्या, जब हामीले कम्प्युटरहरूमा कम्युनिकेसन गर्दाखेरि उसले पनि आफ्नो आफ्नो एड्रेस हेर्ने हो।
अब मेनली इफ दिस कम्प्युटर इज द सेन्डर, तो इसको म्याक एड्रेस आयो तपाईको सोर्स एड्रेस एन्ड तपाईको जुन यो डेस्टिनेसन छ उसको भयो डेस्टिनेसन एड्रेस कम्प्युटर 2। अब यो केसमा त के भयो कि कम्प्युटर 1 ले सिग्नल बनाउँदाखेरि सोर्स एड्रेस पनि सेम, डेस्टिनेसन एड्रेस पनि सेम देख्यो, किनकि यो दुईटा जोड्दै छु मैले, एउटा इन्टेलको र एउटा रियलटेकको। सो यो केसमा कम्युनिकेसन चल्नेवाला चिज छैन। त हामी किन्ने मान्छे, पर्चेस गर्ने, डिभाइस पर्चेस गर्ने मान्छेहरू हामीले चाहिँ यो दुःख पाउन सक्छ कि मेबी है, सिम्पल कुराहरू गर्दाखेरि। त यस्तो कुनै पनि फल्ट क्रिएट नहोस् भनेर के छ कि हाम्रो नेटवर्किङको एउटा ठुलो अर्गनाइजेसन छ यो, इट इज कल्ड योर IEEE, इन्स्टिट्युट अफ इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियर्स। सो के छ कि एभ्री कम्पनीले यो IEEE सँग हैन, IEEE सँग आफ्नो कम्पनीको नाम रेजिस्टर गर्नु पर्यो। अनि यिनीहरूले आफ्नो कम्पनीको नाम रेजिस्टर गरिसकेपछि के हुन्छ कि IEEE ले यिनीहरूले एभ्री कम्पनीको लागि एउटा कम्पनी कोड दिन्छ। अनि फेरि रुल्स के छ कि एभ्री म्यानुफ्याक्चररले आफ्नो डिभाइसको एड्रेसमा आफ्नो कम्पनी कोडले पनि इनपुट गर्नुपर्छ। भनौँ फर एक्जाम्पल मेबी इन्टेलको लागि दिएको होला यो, तो उनीहरूले यो पनि नम्बर एड गरिदिनु पर्यो एड्रेसमा। फिर रियलटेकको लागि डिफ्रेन्ट नम्बर दिन्छ, IEEE ले मिस्टेक गर्नेवाला छैन। सो मेबी रियलटेकको लागि चाहिँ यो नम्बर दिएको थियो होला कम्पनी कोड। अब यो हेर्नुहोस् कि अब कम्पनी कोड सँगसँगै उनीहरूले आफ्नो एड्रेस मर्ज गरे पनि अब त यिनीहरू डिफ्रेन्ट एड्रेस भयो, दिज आर नट द सेम है। त यसरी चाहिँ अब हामीले अब नाउअडेज वी हेभ फ्रिडम कि हामीले जुनसुकै पनि डिभाइसको कम्पनीको डिभाइस किन्नुहोस्, कहिले पनि म्याक एड्रेस सेम हुँदैन, तो इजिली तपाईको नेटवर्क चल्नेवाला छ है। दिस इज द फ्रिडम यु आर गेटिङ नाउअडेज है। यस, हामीले दुईटै एड्रेस चाहिन्छ है कम्युनिकेसन गर्नको लागि, त्यही पार्ट बाई पार्ट। त फर्स्ट एड्रेस छ म्याक एड्रेस, हाम्रो डिभाइसमा हुनुपर्छ, जुन रेडिमेड आइरहेछ। जुन मेरो रियल वालाको एक्जाम्पल हेर्नुभयो भने यसको पनि त्यही हो। यो स्टार्टिङको यो तीनटा सेक्सन, दिस इज योर कम्पनी कोड अथवा म्यानुफ्याक्चरर कोड के भन्ने हो है। दिस इज गिवन बाई IEEE, यो कम्पनीले आफ्नै मन खुसीले सेट गर्न चाहिँ मिल्दैन। अनि बाँकीको यो तीनटा सेक्सन, दिस इज योर, यो कम्पनीले नै आफ्नो एभ्री डिभाइसको लागि सेट गरेको एड्रेस, मेबी वी क्यान सिम्पली कल इट योर प्रोडक्ट आइडी। सो भनौँ कि अहिले यो मेरो इन्टेल कम्पनीको कम्पनी कोड हो भने, सो एभ्री नेटवर्क कार्डको यो तीनटा सेम आयो, अनि यो तीनटा यिनीहरूले डिफ्रेन्ट डिफ्रेन्ट राख्न पायो। अब डिफ्रेन्ट डिफ्रेन्ट कुन चाहिँ नम्बर दिन मिल्छ, दिस इज योर हेक्साडेसिमल भ्याल्यू। तो हेक्साडेसिमल भनेको चाहिँ तपाईको 0 to 9 एन्ड तपाईको A to F यति भ्याल्युजहरू चाहिँ दिन पायो है। सो दिस कुड स्टार्ट फ्रम लेट्स से कि 6 वटा 0, बट सबै जिरोसहरू त हामीले प्रिफर गर्दैन, एन्ड म्याक्सिमम जानु पायो 6 वटा F सम्म। त्यो पनि फेरि हामीले खासै प्रिफर गर्दैन, सबै जिरोस र सबै त्यो चाहिँ हामीले राख्दैन। ओके, समथिङ लाइक दिस नै हो। बट के छ कि तपाईको नेटवर्क एडाप्टर डिभाइस विदाउट म्याक एड्रेस यसले अपरेट गर्न सक्दैन। सो यो म्याक एड्रेसको प्रपर डेफिनेसन, यसको फाइदा के हो, किन चाहियो भन्दाखेरि यसको फर्स्ट एडभान्टेज के हो कि हाम्रो नेटवर्क एडाप्टर फिजिकल डिभाइसले आफूले एउटा ग्रुपमा उसले इन्डिभिजुअली आइडेन्टिफाई गर्न पायो, एन्ड ओन्ली देन तपाईको नेटवर्क एडाप्टरले सिग्नल सेन्ड अथवा रिसिभ गर्न सक्छ है। यसको युटिलाइजेसन चाहिँ यति हो है यो म्याक एड्रेसको। एन्ड म्याक एड्रेस यु क्यान कल इट योर फिजिकल एड्रेस, और यु क्यान अल्सो कल इट योर हार्डवेयर एड्रेस है। यसको डिफ्रेन्ट डिफ्रेन्ट नेम छ कि कुनै बुकहरू यताहरूमा तपाईँले यो पनि नाम देख्छ, इट इज अल्सो कल्ड योर बन्ड इन एड्रेस, किनकि यो तपाईँको डिभाइसमा रेडी आएर छ है। ओके, सो फेरि के छ कि हाम्रो नेटवर्क एडाप्टर इट इज अ हार्डवेयर डिभाइस। सो म्याक एड्रेसले के एडभान्टेज दियो कि नेटवर्क एडाप्टरले चाहिँ नेटवर्क युटिलाइज गर्न सक्छ अरे, बट हामीले थाहा छ कि हामी जुन युजर छ, व्हेन वी आर युजिङ हाम्रो कम्प्युटर, अब कम्प्युटर भनेको चाहिँ एउटा त्यही हो तपाईँको हार्डवेयर कम्पोनेन्ट्सहरूको कलेक्सन हो डिफ्रेन्ट डिफ्रेन्ट डिभाइसेसको। सो इट इज योर हार्डवेयर। सो हामीले कम्प्युटर चलाउने भनेको चाहिँ कम्प्युटरको हार्डवेयरको युटिलाइज गर्न खोजेको छ, बट हामी युजरले कहिले पनि हाम्रो कम्प्युटरको हार्डवेयरसँग डाइरेक्टली इन्टरेक्ट गर्न चाहिँ मिल्दैन है, त्यो त पोसिबलै छैन हैन। इभन तपाईको सिम्पली किबोर्ड र माउस पनि चल्नको लागि त तपाईको कम्प्युटर अन गरेर के न के सफ्टवेयर त लोड हुनु पर्यो,
त्यसपछि मात्रै हार्डवेयर चलाउन पायो। इफ तपाईको कम्प्युटर अफ छ भने के चलाउन मिल्छ? मिल्दैन। त यो कुरा गर्दाखेरि एक्चुअली के छ, हामीले त सफ्टवेयरको थ्रुबाट आफ्नो कम्प्युटर चलाउने हो है। सो यो म्याक एड्रेसले एडभान्टेज के दियो कि हार्डवेयर डिभाइसमा नेटवर्क चल्ने भयो। तर अब मेरो लागि चाहिँ नेटवर्क कसरी चल्न पर्छ कि मैले आफ्नो विन्डोजमा बसेर कुनै फाइल क्रिएट गरेको होला, तो मैले अर्को कम्प्युटरमा सेन्ड गरिसकेपछि त्यो कम्प्युटरको विन्डोजमा खुल्नु पर्यो हैन त। हामीले त के चाहियो, सफ्टवेयर टु सफ्टवेयर पनि कम्युनिकेसन चाहियो। तर म्याक एड्रेस त तपाईँको हार्डवेयर लेभलमा मात्रै चलिरहेछ है। यो सफ्टवेयर लेभलमा चाहिँ म्याक एड्रेस मात्रै भएर कुराकानी हुँदैन। सो द्याट इज वाइ म्याक एड्रेस सँगसँगै हामीलाई आइपी एड्रेस चाहियो है। त यति हो तपाईँको म्याक एड्रेसको कुरा, यति पोइन्ट याद गर्नु पर्यो। हेर्ने तरिका पनि बुझ्यो, गेट म्याक कमान्ड अथवा आइपी कन्फिग स्ल्यास अल है। यो रेडिमेड आएको छ एड्रेस, यो नर्मल कन्डिसनमा तपाईँहरूले चेन्ज गर्न चाहिँ पर्दैन, बट यो चेन्ज गर्न पोसिबल चिज छ। अब इफ हामीसँग कुनै यहाँ एडभान्स युजर्सहरू छ भने उनीहरूले पोइन्ट भन्नु खोजे हो। बट के छ कि इफ यु आर चेन्जिङ युर म्याक एड्रेस, त्यसले फेरि पर्मानेन्टली चेन्ज गर्न चाहिँ मिल्दैन, लजिकली मात्रै युजिङ सफ्टवेयर। मिनिङ मैले त्यो पर्टिकुलर सफ्टवेयरले इन्स्टल गरेर चलाउन्जेल चाहिँ मैले नयाँ म्याक एड्रेस, डिफ्रेन्ट म्याक एड्रेस सेट गर्न पायो। तर इफ मैले त्यो सफ्टवेयर रिमुभ गरिदिएँ कि मैले भनौँ कि मेरो कम्प्युटरले नै फर्मेट गरेर एउटा न्यू फ्रेस विन्डोज इन्स्टल गरेँ भने त्यो पुरानोवालै म्याक एड्रेस रिटर्न आउँछ है। नयाँ म्याक एड्रेस दिएको चाहिँ त्यो पर्मानेन्टली बस्दैन। यसको लागि धेरैवटा फ्री सफ्टवेयरहरू एभाइलेबल छ, डाउनलोड गरेर चलाउनलाई। जस्तो कि यो एउटा छ, इफ मैले नै चेन्ज गर्नु पर्यो भने मेरो ल्यापटपको म युजली यो युज गर्छु, टी म्याक चेन्जर, एकदम सानो प्रोग्राम हो। अनि योबाट यु क्यान सेट म्याक एड्रेस। तर म्याक एड्रेस सेट गर्दाखेरि फर्मेट चाहिँ बिगार्ने कुरा चाहिँ भएन है। यहाँ 12वटा हेक्साडेसिमल डिजिट हुनै पर्छ है। फेरि यस्तो चाहिँ गर्न मिलेन कि म यति मात्र टाइप गर्छु रे, चल्दैन यसरी। 12वटा हेक्साडेसिमल डिजिट यो फर्मेट मिल्न पर्छ। अनि फेरि तपाईँले म्यानुअली कुनै नयाँ म्याक एड्रेस दिनुभयो, फेरि कुनै अर्को डिभाइससँग त्यो एड्रेस जुत्यो भने फेरि तपाईँको नेटवर्क चल्दैन। तपाईँको म्याकको लागि पनि सफ्टवेयरहरू पाउँछ है। तपाईँको किबोर्डमा चाहिँ म्याक एड्रेस हुँदैन, तपाईँको ब्लुटुथको किबोर्ड हो भने वायरलेस त त्यसमा चाहिँ हुनसक्छ है, तारवालामा चाहिँ हुँदैन। ओके, सबै 0 र सबै एफसी नट रेकमेन्डेड है। कहिले पनि सबै जिरोस र सबै अन चाहिँ हामीले युज गर्दैन। म्याक एड्रेस चेन्ज गर्ने कन्डिसन कस्तो केसमा हुनसक्छ, त्यस्तै केस भनौँ न, जस्तो कि मैले अब यहाँ म्याक फिल्टर अन गरेको छु मेरो प्राइभेट होमको वाइफाईमा। सो यसमा चाहिँ के छ कि इफ कोही मान्छेले मेरो वाइफाईको नेम र पासवर्ड थाहा छ भने स्टिल उसले कनेक्ट गर्न चाहिँ मिल्दैन। सो त्यो केसमा चाहिँ इफ उसले मेरो वाइफाई चलाउन छ भने उसले मेरो कम्प्युटरको म्याक एड्रेस थाहा छ भने त्यो सेट गर्न सक्छ, अनि त्यसपछि उसले युज गर्न चाहिँ पायो। बट कन्डिसन यो हो कि मेरो पनि कम्प्युटर अनि उसको पनि कम्प्युटर सेम टाइममा कनेक्टेड हुन चाहिँ पाएन है। इभन तपाईँले आफ्नो मोबाइलहरूमा पनि सबै चेन्ज गर्न चाहिँ मिल्छ म्याक एड्रेसहरू। अब किनकि म एन्ड्रोइड युजर हो, त तपाईँले पहिला आफ्नो एन्ड्रोइडले चाहिँ रुट गर्नु पर्यो, अनि त्यसपछि 2-3टा एप्लिकेसन अभाइलेबल छ, यु क्यान चेन्ज। मोबाइलको, ट्याब्लेटको पनि म्याक एड्रेस चेन्ज गर्न मिल्छ, अदरवाइज खासै चेन्ज गर्न मिल्दैन। यस्तो छ कि तपाईँको म्याक एड्रेस त रन आउट हुने पोसिबिलिटी त देख्छ, बट अहिलेको लागि मैले सिम्पल एक्जाम्पलमा मैले के बनाएको थिएँ कि हाम्रो कम्पनीले एउटा कम्पनी कोड पायो अरे। फर एक्जाम्पल मेरो इन्टेलको चाहिँ यो, फेरि एउटा कम्पनीले एउटा मात्रै होइन मल्टिपल एउटा कम्पनी कोड किन्न सकिन्छ। मेबी उसको स्टार्टिङ एबाट भएको थियो होला, फेरि डी पनि लिन सक्छ, सी पनि लिन सक्छ, अनि फेरि यसको भित्र उसले फेरि यति एउटा भ्याल्युजहरू चलाउँदै जान पायो। एन्ड यिनीहरूको इन्टरनल्ली एउटा स्किम छ कि एभ्री फ्यु इयर्स, त्यस्तै 10 इयर्स अर समथिङ, एकदमै पुरानोवाला नेटवर्क कार्डहरूको एड्रेसहरूले फेरि रियुज पनि गरिरहेछ, रियुटिलाइज पनि गरिन्छ है। अनि फेरि यस्तो छ कि यो सेम भएर जुत्ने कन्डिसनको लागि चाहिँ के छ कि इफ एउटा नेटवर्कमा पर्यो भने, इफ बाई चान्स भनौँ कि मेरो म्याक एड्रेस यो हो, अब तपाईँहरूको घरको ल्यापटपमा पनि भनौँ कि यही सेम म्याक एड्रेस छ भने त कुनै पनि प्रब्लम क्रिएट हुँदैन, किन यो लोकल्ली हाम्रो नेटवर्कभित्र मात्रै चल्ने हो। सो द्याट इज वाइ यसले रियुज पनि गर्न मिल्छ। कम्पनीहरू सबैको आफ्नो छुट्टै छुट्टै पोलिसिसहरू छ, द्याट इज समथिङ इन्टरनल कुरा हो। रुट भनेको चाहिँ तपाईँको मोबाइलको एडमिनिस्ट्रेटर पावर निकाल्ने
है त्यसरी बुझ्नुस्। जस्तो कि हाम्रो विन्डोजमा एडमिनिस्ट्रेटर युजर छ, अर्को नर्मल युजर बनाउन मिल्छ, नर्मल युजरबाट त हामीले कुनै पनि सेटिङ चेन्ज गर्न चाहिँ मिलेन हैन। सो रुट गर्ने भनेको त आफ्नो एन्ड्रोइड अपरेटिङ सिस्टमको फुल फङ्सन सबै म्यानिपुलेट गर्न पाओस् त्यो गर्ने हो। बट अलिकति हल्का रिस्क पनि हुन्छ त्यसमा। इफ रुट गर्दाखेरि कुनै मिस्टेक भयो भने त तपाईँको फेरि मोबाइलले वाट वी कल ब्रिक हुनसक्छ। ब्रिक मिन्स डेड भयो है, केही पनि नखोल्न सक्ने भने स्लाइट रिस्क हुन्छ त्यो। त राम्रोसँग रिसर्च गरेर मात्रै गर्नुपर्छ। एन्ड इफ तपाईँको मोबाइलको वारेन्टी बाँकी छ भने तपाईँले रुट गर्नुभयो त वारेन्टी क्यान्सल भयो है। रुट गरेपछि वारेन्टी क्यान्सल भइसकेको छ। सो अलिकति मोबाइल 1-1.5 वर्ष पुरानो भएपछि त्यसपछि अब यसले यसरी हामीले मोबाइलमा पनि अलिकति यताउता रिसर्च गरेर टेस्टिङ गर्न मिल्छ कि नयाँ कुराहरू सिकिराख्नुपर्छ। तपाईँले आफ्नो मोबाइलले पनि फेरि भनौँ न सिम्पल ल्याङ्ग्वेजमा फर्मेट गरेर अर्को कुनै भर्जनको पनि एन्ड्रोइड अपरेटिङ सिस्टमहरू पनि इन्स्टल गर्न मिल्छ है। इफ यु वान्ट कुनै कुनै मोबाइलमा त तपाईँको लिनक्स अपरेटिङ सिस्टम पनि उबुन्टु त्यो पनि इन्स्टल गर्न सकिन्छ है। त्यसपछि फेरि प्ले स्टोरको एप्लिकेसनहरू चाहिँ चल्दैन, त्यो चाहिँ पहिलादेखि नै वार्निङ दिन्छ। बट विदाउट रिसर्च चाहिँ त्यसमा चाहिँ हात नहाल्नु होला, मोबाइल डेड पनि हुनसक्छ। ओके, सो यो म्याक एड्रेस रेडी आयो, तर म्याक एड्रेस हार्डवेयरमा मात्रै चल्यो। फिर हामीले सफ्टवेयरबाट पनि कम्युनिकेसन चल्न पर्छ, त्यही भएर हामीले सँगसँगै आइपी पनि चाहिन्छ क्या। आइपी इज कल्ड योर लजिकल एड्रेस। यो तपाईँको सफ्टवेयर लेभलमा काम गर्ने हो। सो कम्प्लिटली तपाईँको नेटवर्क चल्नको लागि हार्डवेयर एन्ड सफ्टवेयर दुइटै मिलेर कम्युनिकेसन हुनु पर्यो। सो द्याट इज वाइ दुइटै एड्रेस चाहिन्छ है, म्याक एड्रेस एन्ड तपाईँको आइपी एड्रेस। बट यो आइपी एड्रेस चाहिँ कतैबाट रेडिमेड आएको छैन है। तपाईँको ब्रान्ड न्यू कम्प्युटरमा देयर इज नो आइपी एड्रेस। म्याक एड्रेस चाहिँ रेडी छ, कम्पनीले सेट गरिदिएको छ। आइपी एड्रेस चाहिँ कुनै पनि रेडी हुँदैन। बट इफ तपाईँले हाम्रो त्यो नर्मल घरको राउटरमा जोड्नु भएको छ भने है, सो घरको राउटरमा चाहिँ अलरेडी त्यो मैले हिजो पनि अलिकति कुरा गरेको थिएँ, डिएचसिपी भनेर एउटा फिचर हुन्छ, फङ्सन हुन्छ त्यसको। त राउटरले चाहिँ अटोमेटिकली तपाईँको कम्प्युटरमा चाहिँ एउटा आइपी सेट गरिदिएको छ। बट कम्प्युटरमै रेडिमेड कुनै पनि आइपी एड्रेस आउँदैन। सो अब यसमा चाहिँ हामी आइपीको चाहिँ राम्रोसँग बुझ्नलाई ट्राई गरौँ। यो पार्ट गरेर एकदम सिम्पल तरिकामा बुझाउन खोज्छु है। आइपी इज द मोस्ट इम्पोर्टेन्ट थिङ। सबै काम आइपी सेट गरेपछि नेटवर्क चल्ने हो, र यसमा चाहिँ मिस्टेक गर्ने कुरा चाहिँ भएन। सो यु हेभ टु अप्सन्स कि एभ्री कम्प्युटरमा म्यानुअली आइपी एड्रेस सेट गर्नुहोस् है। कतिवटा डिभाइस छ हाम्रो नेटवर्कमा, मेबी अफिसमा 100 कम्प्युटर्स हुनसक्छ, 200 कम्प्युटर्स हुनसक्छ। त इच एन्ड एभ्री डिभाइसमा फिजिकली त्यसमा बस्नु पर्यो, विन्डोज चलाउनु पर्यो। लेट्स से कि विन्डोजै अपरेटिङ सिस्टम चलाएर हो भने, अनि त्यसमा आइपी सेट गर्नुपर्छ 1 by 1। अब त्यो म्यानुअली आइपी सेट गर्दाखेरि दिस इज भनौँ न धेरै टाइम कन्ज्युम भइरहेछ, एफर्ट बढी लागिरहेछ। अनि आइपी भनेको त के हो, हाम्रो यो नम्बर त हो। त यो हाम्रो फेमस आइपी सबैले थाहा भएको 192.168.1.1 भनौँ है। सो यो नम्बरिङ सिस्टमहरू चाहिँ राम्रोसँग चाहिँ सेट गर्नुपर्छ। इफ तपाईँले नम्बरहरूमा के मिस्टेक गरे भने त फेरि तपाईँको नेटवर्क चल्दैन। अनि फेरि यहाँ ह्युमन इरर हुने चान्सेस हाई छ, किनकि 1 by 1 एभ्री कम्प्युटरमा टाइप गर्दा गर्दा कहिले टाइपिङ मिस्टेक भइहाल्छ है। कहिले गल्तीले मैले सेम नम्बरै टाइप गरिदिन्छु कि, त्यो चाहिँ यसको ड्रब्याक देखिरहेछ है। यसको डिसएडभान्टेज म्यानुअली आइपी सेट गर्दाखेरि। बट यसको फेरि एडभान्टेज के छ कि फर्स्ट अफ अल तपाईँको म्यानुअली सेट गरेको आइपीलाई वी कल इट तपाईँको, ओके रे सरी फर द टाइप है, त्यो छोडिदिनुहोस् अहिलेलाई। सो हाम्रो यसले भन्ने हो स्ट्याटिक आइपी एड्रेस। इफ यु आर सेटिङ योर आइपी एड्रेस म्यानुअली इट इज कल्ड स्ट्याटिक। वाइ इट इज कल्ड स्ट्याटिक, किनकि तपाईँले नै टाइप गरेर ओके गरेर सेभ गरिसकेपछि अब त्यहीको त्यही नै आइपी बस्ने। अब तपाईँले रिमुभ नगरुन्जेल, चेन्ज नगरुन्जेल त्यो फिक्स आइपी बसेर हुन्छ। बट जुन हाम्रो राउटरको थ्रुबाट आएको अटोमेटिक आइपी द्याट इज कल्ड योर डाइनामिक आइपी। एन्ड तपाईँको डाइनामिक आइपी अलवेज सेम आउँछ भनेर कुनै पनि ग्यारेन्टी छैन है, त्यसको कन्डिसन्स एप्लाई कुरा हो। डाइनामिक आइपीमा अटोमेटिकली आएको आइपीमा तपाईँको काम सजिलो भयो है, अटोमेटिकली आइरहेछ। बट आइपी बेला बेलामा चेन्ज पनि हुनसक्छ, अलवेज फिक्स आउँदैन। जस्तो कि मेरो अघि यहाँ कमान्ड चलाउँदाखेरि मेरो यहाँ 18 आइरहेछ है आइपी एड्रेस। फेरि अब यहाँ पनि मेरो ल्यापटपमा यो कन्फ्युजन देख्न सकिन्छ कि अब कसरी डिफाइन गर्ने कि यो म्यानुअली आएको आइपी हो कि अटोमेटिकली आएको आइपी। अगेन म स्क्रिनलाई चाहिँ क्लियर गरिदिन्छु।
सो हिजो पढेको कमान्डमा मात्र आईपी दिखाउँछ आईपी कन्फिग कमान्डमा। अब यो म्यानुअली दिएको कि अटोमेटिकली दिएको यहाँबाट के आइडिया हुँदैन। सो त्यही यो अघिको कमान्ड हाम्रो आईपी config/all। तो यो कमान्ड युज गर्दाखेरि यसले यो पनि डिफाइन गरिदिन्छ कि आईपी एड्रेस कसरी पायो हामीले। यसले पनि एन्टर गरिदिन्छु, अलिकति माथि आउँ। ओके, सो यो नेटवर्क कार्डको नेम म्याक एड्रेस अनि यहाँ हेर्नुहोस् यहाँ भनिरहेछ DHCP इनेबल्ड छ कि छैन, यहाँ दिखायो यस। तो इट मिन्स मैले आईपी अटोमेटिकली आउने हो। इफ तपाईले म्यानुअली दिएको भए त यहाँ यस दिखाउँदैन, नो दिखाउँछ। अनि त्यसपछि मेरो यहाँ अटोमेटिकली यो आईपी आएको छ 192.168.1.18 है। अनि फेरि यहाँ एउटा ब्र्याकेटमा प्रिफर्ड पनि दिखाइरहेछ, अहिले एकछिनमा यहाँ आउँला। अनि यहाँ चाहिँ तपाईले डिटेल पायो कि तपाईको DHCP सर्भरको मिनिङ कुन चाहिँ डिभाइसले आईपी बाटिरहेछ सबैले अटोमेटिकली। तो यहाँ नोटिस गर्नुहोस् कि यो आईपी र मेरो यो डिफल्ट गेटवे मिनिङ मेरो राउटरको आईपी इट इज द सेम। तो यहाँबाट चाहिँ यो प्रुभ भयो कि मेरो कम्प्युटरमा आईपी एड्रेस राउटरबाट आइरहेछ, अरु कतैबाट आएको छैन है, हाम्रै नेटवर्कमा कनेक्ट गरेको राउटर डिभाइसबाट आएको छ। बट यो तपाईले अटोमेटिकली पाएको आईपी के हुन्छ, यो फरएभर तपाईले चलाउन पाउनुहुन्न। यो अटोमेटिकली आएको आईपी को चाहिँ एउटा लीज ड्युरेसन हुन्छ है, एउटा एक्सपायरी पिरियड। तो यहाँ क्लियरली दिखाइरहेछ कि मैले यो आईपी पायो आज 1:02 अनि मेरो यो आईपी एड्रेस एक्सपायर हुन्छ आज 9:01 9 PM मा। तो मैले 8 आवर्स को लागि एउटा लीज ड्युरेसन पाएको छु। सो मेरो यो 18 भनेको यो पुरै आईपी मैले 8 घण्टासम्म चाहिँ मेरो कम्प्युटरको लागि नै हो। त्यसपछि एक्सपायर भयो अनि एक्सपायर भइसकेपछि इमिडिएटली मेरो कम्प्युटरले अर्को आईपी मागिसकेको हुन्छ DHCP सँग अटोमेटिकली। यो तपाईहरुले चाहिँ के दुःख गर्न पर्दैन, इफ मेरो ल्यापटप अनको अनै छ यतिखेर सो तुरन्तै मेरो ल्यापटपले फेरि आईपी माग्छ हाम्रो DHCP सँग। अनि त फेरि आईपी माग्दाखेरि सेम नम्बरै सकेसम्म लिनु खोज्छ है। त प्रिफर्डको मिनिङ त्यही हो। हजुर भन्नुस् कसैको के क्वेशन छ कि ह्यान्ड रेज देखाथे मैले। DHCP को फंक्शनिङ इज कॉल्ड योर डोरा प्रोसेस। DHCP टोटली कसरी चल्छ भनेर। यस, कुनै कुनै कम्प्युटर डिभाइसेसमा म्यानुअली आईपी दिनुपर्छ, कुनैमा अटोमेटिक दिनुपर्छ। हाम्रो एन्टरप्राइज लेभलको नेटवर्कमा चाहिँ त्यसरी नै सेटअप हुन्छ। इम्पोर्टेन्ट डिभाइसेसमा म्यानुअल आईपी दिने, बाँकी डिभाइसेसमा चाहिँ अटोमेटिक आईपी चलाउने हो। ओके, टाइम ड्युरेसन त अब तपाईको कुन चाहिँ डिभाइसमा तपाईले DHCP सेटअप गर्नु भएको छ, तपाई जस्तो कि तपाईको घरको राउटरमा त्यसको सेटिंग्समा गएर यु क्यान चेन्ज योर लीज ड्युरेसन है, बढाउनु पनि मिल्छ घटाउनु पनि मिल्छ। अब मिनिमम दिन पाए तपाईको 1 मिनट, अब म्याक्सिममै दिन पर्यो भने यु क्यान गिभ अप टु 999 डेज है, अलमोस्ट 1000 डेज। अनि त्यसमा फेरि तपाईको 23 आवर्स एन्ड 59 मिनट्स पनि हुन्छ। त 1000 डेजमा 1 मिनट कम। बट यो जुन डिफल्ट सेटिङ छ यसमै छोड्दै हुन्छ कि तपाईले आफ्नो राउटरको सेटिङमा गएर चेक गर्नु पर्यो ड्युरेसन के छ, अथवा तपाईले आफ्नो कम्प्युटरमा यो कमान्ड युज गर्दाखेरि यहाँ पनि तपाईले आइडिया पायो कि 8 आवर्स को मैले ड्युरेसन पाइरहेको छु। कोही मान्छेले घटाएको पनि हुन्छ बढाएको पनि हुन्छ। इफ तपाईको धेरै कम्प्युटरहरु आउन जानी गरिरहेछ भने नेटवर्कमा, सो यो टाइमले घटाएको चाहिँ राम्रो है। अब हामी घरमा त फिक्सै त्यही कुनै डिभाइसेस बस्ने हो, लङ ड्युरेसन बसिरहेछ, त्यसको लागि यो 8 आवर्स पनि ठीक हो कि यसले बढाइदिए पनि हुन्छ। यो टोटली युजरको चोइस, यसको कुनै फिक्स करेक्ट आन्सर छैन। यस, आईएसपी ले पनि हाम्रो राउटरहरुले एउटा पब्लिक आईपी दिन्छ है। इफ टेक्निकली भन्नु पर्यो भने त उनीहरुले त्यो अटोमेटिकली सेट गरेको हुन्छ। बट नाउडेज त धेरैवटा आईएसपीहरुले त उनीहरुले आफैले आएर उनीहरुसँगै राउटर लिनु पर्यो। हामीले आफ्नै पर्सनल राउटर खासै डाइरेक्टली मेन राउटर बनाउनै मिल्दैन। तो त्यसमा उनीहरुले आईपी सबै उतैबाट कन्ट्रोल गरेको हुन्छ। ए हाम्रो घरको पनि आफूले जोडेको पनि राउटर छ भने DHCP बाट आयो। अनि आईएसपी ले जुन लाएर जोड्दिएको छ त्यसमा DHCP अथवा म्यानुअल आईपी को पनि उनीहरुले सोच गर्न सक्छ कि इफ यु हैव कर्पोरेट इन्टरनेट कनेक्सन तो त्यसमा चाहिँ स्ट्याटिक आईपी राखिदिन्छ। होम युजरले चाहिँ अटोमेटिकली नै आईपी आउने हो।
यो अहिले एकछिनमा जान्छ है प्राइभेट र पब्लिक आइपी को कुरामा, यो स्लाइडमा आउँदैछ है। अब सेक्युरिटी को कुरा आइपी सँग, अब जस्तो कि अब कुनै पनि ह्याकर छ, उसले कुनै वेबसाइटहरुले के ह्याक गर्नु पर्यो, कस्तो गर्नु पर्यो भने उसले त पहिला स्टार्टिङ त आइपी बाटै गर्नुपर्छ है। सो त्यही यो तपाईको एड्रेस हो। अब त्यो एड्रेस थाहा पाएपछि त कसले एट्याक गर्नले आउने हो। अब मात्र यस्तो चाहिँ भन्न मिल्दैन कि यो आइपी दिएपछि अब सेक्युरिटी लो छ, अर्को कुनै आइपी दिए पनि सेक्युरिटी हाई हुन्छ, त्यस्तो चाहिँ हुँदैन है। सो अब यो लिस्ट ड्युरेसन एक्सपायर हुँदाखेरि चाहिँ के हुँदो रहेछ त? सो इफ यो 9 बजेतिर भनौँ कि मैले ल्यापटप त योभन्दा अघि नै मैले अफ गरेर राखिदिएको थिएँ होला, भनौँ कि म 2-3 दिन मेरो ल्यापटपै चलाउँदिनँ, भनौँ एउटा एक्जाम्पल। अब त्यो केसमा चाहिँ के छ, तर अरू मान्छेहरू त आएर मेरो वाइफाईमा कनेक्ट गरिरहेको होला। सो अरूले कनेक्ट गर्दाखेरि मेबी हाम्रो डिएचसिपीले अटोमेटिकली बाँड्दाखेरि अब उसले के देख्छ कि यसको त 18 नम्बरको त यो एक्सपायर भइसकेको छ। त्यो एक्सपायर हुन बित्तिकै तपाईँको राउटरले के बुझ्यो कि अब यो नम्बर खाली छ। अब किनकि मेरो ल्यापटप अफ छ, त्यही कारणले मेरो ल्यापटपले फेरि यही नम्बर लिन त खोजेन, कसैले पनि ट्राई गरेको छैन। सो त्यो केसमा अर्को कुनै नेक्स्ट डिभाइस कनेक्ट गर्दाखेरि उसले चाहिँ फेरि 18 पाउन सक्छ है। फेरि अब अर्को डिभाइसले 18 युज गरेको छ भने त्यसपछि मैले ल्यापटप अन गर्दाखेरि नेक्स्ट नम्बर कुन चाहिँ खाली छ, मेबी 19, 20 के छ त्यो आउन सक्छ। अलवेज फिक्स चाहिँ आउँछ भनेर ग्यारेन्टी छैन अटोमेटिक आइपी एड्रेसिङमा। फेरि यो फिक्स आउने नआउने यसमा कुनै एडभान्टेज र डिसएडभान्टेज छ कि छैन? So this is something like भनौँ कि अहिलेको लागि हामी ब्रडवे एउटा अर्गनाइजेसन छ, वी आर गिभिङ यु सर्भिस, तपाईहरु क्लाइन्ट हुनुहुन्छ। सो इफ क्लाइन्टले अब यो हाम्रो जुन सोर्स छ ब्रडवेसँग कल गर्नु पर्यो भने त ब्रडवेको त अलवेज फोन नम्बर त फिक्स हुनु पर्यो। इफ ब्रडवेले एनी टाइम नम्बर चेन्ज गरिरहेछ भने त तपाईहरुले कसरी कल गर्नुहुन्छ त है। सो यस्तो कन्डिसनमा ब्रडवे इज एन इम्पोर्टेन्ट डिभाइस जसको एनी टाइम अरूले योसँग कन्ट्याक्ट गर्नै पर्यो। तो त्यही कारणले चाहिँ ब्रडवेको चाहिँ यो भनौँ अहिलेको लागि यो आइपी एड्रेस चाहिँ अलवेज फिक्सै हुनु पर्यो, मिनिङ म्यानुअली दिनुपर्छ। अनि तपाईहरु जुन क्लाइन्ट छ व्हेन यु आर कलिङ ब्रडवे, अब त तपाईको चोइस हो कि तपाई आफ्नो पर्सनल मोबाइलबाट कल गर्नुहुन्छ कि साथीको मोबाइलबाट कल गर्नुहुन्छ कि त्यो केसमा इट डजन्ट म्याटर के, किनकि तपाईले जुनसुकै पनि नम्बरबाट डायल गर्नुस् जस ब्रडवेमा चाहिँ कनेक्ट हुनु पर्यो। तो यो कन्डिसन हेरेर तपाईको नेटवर्कमा पनि त्यस्तै हुन्छ के। हाम्रो नेटवर्कमा त थरथरी डिभाइसेसहरु हुन्छ। फर एक्जाम्पल यु हेभ योर राउटर्स है, राउटर्स आर भेरी इम्पोर्टेन्ट डिभाइस तपाईको नेटवर्कमा। एनी टाइम तपाईको नेटवर्कको बाँकी कम्प्युटर मोबाइल जे छ यिनीहरुले एनी टाइम राउटरसँग कन्ट्याक्ट गर्न सक्नु पर्यो। सो राउटरको आइपी फिक्स हुनु पर्यो। त्यसरी फेरि तपाईको सर्भर कम्प्युटरहरु होला, फेरि सर्भर कम्प्युटरले पनि सर्भिस दिने हो, जुन तपाईको बाँकी कम्प्युटर जसले हामीले भन्छ क्लाइन्ट, क्लाइन्टले त्यो रिसोर्स सर्भिस माग्ने हो। तो सर्भरसँग पनि तपाईको स्ट्याटिक आइपी हुनु पर्यो फिक्स। उसको चाहिँ आइपी चेन्ज भयो भने अगेन तपाईहरुले ब्रडवेले कल गर्न मिलेन, नम्बर चेन्ज गर्दै पनि सेम सर्भरसँग पनि त्यही कन्डिसन हो। होला कि तपाईको सर्टन आइपी क्यामेराजहरु पनि हुन सक्छ। सो इम्पोर्टेन्ट डिभाइसेस सबैमा म्यानुअल आइपी दिने। अनि यो भन्दा बाहेक जुन हाम्रो क्लाइन्टहरु छ यिनीहरुमा अटोमेटिक आइपी जे नम्बर आयो भने तपाईको नेटवर्क चल्छ है। त्यसमा कुनै फिक्स आइपी नै हुनुपर्छ भनेर क्राइटेरिया छैन। इम्पोर्टेन्ट डिभाइसेसहरुको फिक्स, यिनीहरुको चाहिँ अटोमेटिक हैन, डाइनामिक आइपी, यिनीहरुको स्ट्याटिक आइपी। सो एभ्री नेटवर्कमा यस्तो कम्बिनेसन चलिरहेछ। तपाईको घरको नेटवर्कमा पनि त्यही भयो, तपाईको अलवेज राउटरको नम्बर यही आउने, किनकि उसको आइपी एड्रेस फिक्स्ड हो, स्ट्याटिक हो। तर हामीले वाइफाई कनेक्ट गर्दाखेरि डिफरेन्ट नम्बर आउँछ, किनकि त्यो अटोमेटिकली दिइरहेछ। अब अस्ति 3-4 दिनदेखि मैले क्लास पढाउँदै गर्दाखेरि अब अरू पनि क्लासेसमा कहिले कहिले यही कमान्ड चलाउनु पर्छ। त अस्तिदेखि म पनि यहाँ नोटिस गरिरहेको छु कि मेरो स्टार्टिङ जब मैले कमान्ड अस्ति फर्स्ट टाइम एउटा क्लासमा चलाउँदाखेरि 14 आएको थियो, त्यसपछि 15, 16, 17 गरेर अहिले 18 आएको छ। अब मेबी 1-2 दिनपछि फेरि यो नम्बर चेन्ज पनि हुन सक्छ। ओके, सो यो चाहिँ डिफरेन्स हुन सक्छ है। सो एडभान्टेज एन्ड डिसएडभान्टेज यो हो। म्यानुअल आइपी को जहिले पनि फिक्स बस्ने भयो, त्यो एडभान्टेज हो, कन्फ्युजनै छैन। बट डिसएडभान्टेज दुःख भित्रै गर्नु पर्यो, एफर्ट बढी हाल्नु पर्यो। डाइनामिक को सजिलो चाहिँ के छ, एफर्ट धेरै हाल्नु परेन, बट फिक्स आइपी आज कुन चाहिँ आइपी आएको छ भोलि सेम आउँछ, कुनै ग्यारेन्टी छैन। बट इट डजन्ट म्याटर कि डिफरेन्ट आइपी आयो भने तपाईको कम्युनिकेसन चाहिँ चल्छ, नेटवर्कमा कुनै पनि प्रब्लम हुँदैन है। यो फिक्सै आउनुपर्छ त्यसरी छैन। इम्पोर्टेन्ट डिभाइसेसले फिक्स हुनै पर्यो, बिकज क्लाइन्टले यसको आइपीबाट चाहिँ कम्युनिकेट गर्न खोजिरहेको हो नि त, त्यही भएर।
एन्ड आईपी चाहिँ कम्पलसरी हो। बिना आईपी को एन्ड बिना मैक एड्रेस को कम्युनिकेसन इज नट पोसिबल, दुईटै चाहियो। होपफुली यो फर्स्ट स्लाइड चाहिँ तपाईहरुले क्लियरली बुझ्नुभयो कि? ओके, अब यो आईपी को सेकेन्ड पार्टमा जाउँ। ठीक छ। सो अब यसमा चाहिँ के छ, तपाईको आईपी एड्रेसहरु को डिफरेन्ट टाइपमा हुन्छ तपाईको आईपी। सो मेनली जुन हामीले आज पढ्न खोजिरहेको दैट इज योर आईपी भर्जन 4 है। दुई थरीको आईपी चलिरहेछ नाउडेज, तपाईको आईपी भर्जन 4 एन्ड आईपी भर्जन 6। अलिअलि आई थिंक तपाईहरुले पनि यस्तो फेसबुक व्हाटएभरबाट न्यूजहरु पढ्दाखेरि आई थिंक रिसेन्टली सर्टन टाइम भयो कि हामीले यो हेर्न चाहिँ पाएको थियो कि हाम्रो नेपालको पनि सबै धेरैवटा इन्टरनेट सर्भिस प्रोवाइडरहरुले आईपी भर्जन 6 चलाउन स्टार्ट गर्यो रे है। देयर आर टू फर्म्स। अब यसको अब यो किन नयाँ चलाउनु पर्यो, अब एकछिनमा यो कुरा गर्न सकिन्छ। हामी अहिलेको लागि चाहिँ यसमै फोकस गरौँ। सो यो आईपी भर्जन 4 तपाईले युज गर्न पर्यो भने यो आईपी त 5 थरीमा हुन्छ है, जुन हामीले भन्छ क्लास। सो आईपी भर्जन 4 छ तपाईको क्लास ए, बी, सी, डी एन्ड ई। सो देयर आर 5 टाइप्स अफ आईपी भर्जन 4। र यो 5 टाइप्समा के छ, हामीले 5 वटै चलाउन मिल्दैन। हामीले चलाउन पाउने 3टा मात्रै हो। तपाईको क्लास ए, बी र सी वाला मात्रै आईपी तपाईले कम्प्युटरमा सेट गर्न पायो। यो डी र ई चाहिँ सेट गर्न मिल्दैन। अब नेक्स्ट स्लाइडमा आउँदैछ कि यिनीहरुले कसरी छुटाउने है, एबीसीडी कसरी आइडेन्टिफाई गर्ने हैन, कसरी डिफरेन्शिएट गर्ने त्यो आउँदैछ है। सो अब के छ कि क्लास डी को त्यो अघि हामीले एकछिन स्लाइडमा हेरेको तपाईको मल्टिकास्टिङको कामको लागि मात्र युज हुन्छ। अनि हाम्रो यो विन्डोज 10 जस्तो कम्प्युटरले, विन्डोज 10 भनेको चाहिँ इट इज योर क्लाइन्ट अपरेटिङ सिस्टम। सो क्लाइन्ट अपरेटिङ सिस्टममा डाइरेक्टली क्लास डी को आईपी दिन मिल्दैन, यु क्यानट युज इट। त्यसमा एरर मेसेज पनि जेनेरेट हुन्छ कि यो आईपी इज नट पोसिबल रे। अनि क्लास ई चाहिँ जुन हाम्रो आईपी बनाएको अर्गनाइजेसनहरु छ, जस्तो कि तपाईको आर्पाहरु है, त्यसमा चाहिँ म अहिले डिपमा चाहिँ जान खोजेको छैन मैले आज त्यो। सो उनीहरुले आफ्नो रिसर्चको लागि छुटाइदिएको थियो। हामी ओपन पब्लिकले कहिले पनि चलाउन दिएन। सो दैट इज व्हाई यु क्यानट युज ई। डी चाहिँ हाम्रो नेटवर्किङकै काम भएको छ, मल्टिकास्टिङ। यो तपाईको राउटरहरु एन्ड सर्टन सर्भरहरुले युज गर्ने सर्भिस हो, बट हाम्रो सिम्पल खाली विन्डोज 10 कम्प्युटरले युटिलाइज गर्दैन। सो विन्डोज 10 हरु जस्तोमा वी क्यान ओन्ली गिभ 3 टाइप्स अफ आईपी, क्लास ए, बी र सी। होपफुली यो बुझ्नुभयो। 5 टाइपमा 3टा मात्र युज गर्न मिल्छ है। फेरि यो आईपी, यो तपाईको मैक एड्रेस सबै भनेको त एउटा इन्फर्मेसन हो हैन, एउटा सेटिङ हो, एउटा इन्फर्मेसन छ तपाईको कम्प्युटरमा। सो एभ्री इन्फर्मेसनको त के एउटा स्पेस खाइरहेको हुन्छ नि, त्यसले युज गरेको होला। उसको साइज कति हो? इफ यो साइजको कुरा गर्ने हो भने योर मैक एड्रेस यसको साइज हुन्छ तपाईको 6 बाइट्स। बाइटमा बन्ने कि बिटमा बन्ने? बिटमा कन्भर्ट गर्नलाई मल्टिप्लाइड बाइ 8 गरिदिनुस्, तपाईको 48 बिट्स भयो। र त्यसरी तपाईको जुन यो आईपी एड्रेस छ, जुन हामीले अघिदेखि यसकै कुरा गरिरहेछ, यो टोटल आईपी एड्रेस यसको साइज हुन्छ तपाईको 32 बिट्स। अगेन बिट्समा बन्ने कि बाइटमा बन्ने है? बाइटमा बन्नुभयो भने त तपाईको 4 बाइट भयो, बिट्स भनेको तपाईको 32 बिट्स हुन्छ है। यसको साइज यति छ। अनि यसको जहिले पनि फर्मेट हो, आई थिंक हामी सबैजनासँग आइडिया छ कि यस्तो 4 वटा सेक्सनमा यु आर गिभिङ योर डेसिमल भ्यालु है। मैक एड्रेसमा युज भइरहेको थियो हेक्साडेसिमल भ्यालु, यसमा युज हुन्छ तपाईको डेसिमल भ्यालु। त्यो 4 वटै अक्टेटमा, न त यसको नाम फेरि मैले यहाँ राख्दैछु है, यो 4 वटा सेक्सन यसको नाम हुन्छ अक्टेट्स है। त यो इच सेक्सनमा के न के भ्यालु चाहिँ दिनै पर्छ है। फेरि यस्तो चाहिँ कुनै आईपी दिन मिल्दैन, भनौँ 1.1 यो बिचको दुटामा खाली राखिदिन्छु रे, दिस इज नट पोसिबल। कम्पलसरी एभ्री सेक्सनमा सम काइन्ड अफ भ्यालु चाहिँ इनपुट हुनै पर्यो है। भ्यालुको पनि कुरा अहिले आउँदैछ। अनि यो इच सेक्सनले हामीले नाम दिएको छ अक्टेट। तो एक्चुअली यहाँ के भइरहेछ कि यसको टोटल साइज कति हो रे? 32 बिट्स हैन, 32 बिट्स। यो 32 बिट्सले चाहिँ इक्वली 4 पिसमा काट्दैछ है, 4 पिसेसमा डिवाइड गर्दैछ। तो मिनिङ तपाईको इच सेक्सनको साइज हो 8 बिट्स है। तो यो 192 को पनि साइज 8 बिटै हो, यसको पनि 8 बिट, यसको पनि 8 बिट, 8 बिट्स। त अनि टोटल आयो तपाईको 32 बिट्स है। यो बिट्सहरुको कुरा चाहिँ अलिकति विचार गर्नै पर्छ हामीले, किनकि आईपी मा एउटा एडभान्स काम गर्न मिल्छ, जुन हो तपाईको सबनेटिङ एन्ड सुपरनेटिङ जस्तो काम गर्न मिल्छ। तो त्यो बेलामा हामीले यो बिटको क्याल्कुलेसन गर्नुपर्छ है। तर त्यो आजको हाम्रो टपिक चाहिँ होइन।
अहिलेको लागि यो बुझ्नु पर्यो कि 4 वटा सेक्सनमा डिवाइड गर्यो, इच सेक्सनको नाम हामीले भन्यो अक्टेट है। अब अक्टा हुने रिजनै त यो कि यसको इच सेक्सनको साइज हो तपाईको 8 बिट्स। तो 32 बिटले 4 पिसमा डिवाइड गर्दैछ एन्ड इच अक्टेटमा यु आर गोइङ टु गिभ सम काइन्ड अफ डेसिमल भ्याल्यु है। सो यु हेभ योर फर्स्ट अक्टेट, सेकेन्ड अक्टेट, थर्ड अक्टेट र फोर्थ अक्टेट है। यो स्लाइडमा कसैको के क्वेशन छ है? यो तपाईको एबीसी र यो फर्मेटमा के छ भने अहिले नै क्लियर गर्न पाए हुन्थ्यो, छ भने च्याटमा हाल्दिनुस्, सजिलो हुन्थ्यो। ओके, सो यो छ यसको सिम्पल कन्सेप्ट, यसको फर्मेट। फेरि यसको अब थर्ड पार्टमा जाउँ, थर्ड स्लाइडमा एउटा क्वेशन आएको छ। दुईटैको लागि हुन्छ तपाईको प्राइभेट आइपी र पब्लिक आइपी दुईटैमै क्लासको लजिक एप्लाई हुन्छ। मल्टिकास्टले मैले डिटेलमा भन्न पर्यो भने जस्तो कि अब हामीले त्यो सीसीएनए पनि पढ्दाखेरि वी आर गोइङ टु युज राउटिङ है। त राउटिङहरु गर्दाखेरि युज सम डिफरेंट सफ्टवेयर्स कॉल्ड राउटिङ प्रोटोकॉल्स। अब त्यो प्रत्येक राउटरमा यु विल सेट अप योर राउटिङ प्रोटोकॉल्स एन्ड त्यसपछि के छ कि यो राउटरहरुको बीचमा यो राउटिङको इन्फर्मेसनहरु अटोमेटिकली अपडेटहरु सेन्ड हुन्छ अनि त्यो राउटिङ प्रोटोकलहरुले मल्टिकास्टको आईपी युज गरेर चाहिँ तपाईको अपडेट्सहरु सेन्ड गर्छ। यस, अरु पनि धेरै ठाउँमा मल्टिकास्टिङहरु पनि युज हुन्छ है। हामी चाहिँ हामीले आफ्नो करेन्ट स्कोपमा बसेर कुरा गर्न खोजिरहेको। अब आईपी रिजर्भ गर्ने मिन्स अब तपाईको नेटवर्कमा सेट गरेर आएको आईपी त तपाईकै चोइस हो, त तपाईले नै डिसाइड गरेर त दिउदिन पायो। अनि जुन हामीले घरमा इन्टरनेटको लाइन जोड्दाखेरि हाम्रो राउटरले एउटा पब्लिक आईपी आउँछ, त्यो चाहिँ अटोमेटिकली आउने हो। तो त्यही भएर इफ यु आर टेकिङ योर कर्पोरेट इन्टरनेट कनेक्सन त्यो बेलामा तपाईले एउटा फिक्स तपाईको लागि नै एउटा आईपी एड्रेस रिजर्भ गरेर पनि सेट गरिदिन सक्छ है उनीहरुले। त्यो केसमा चाहिँ पब्लिक आईपी को केसमा त्यो आयो। जुन हामीले अफिसमा आफैले सेट गरेको आईपी ले दैट इज कॉल्ड योर प्राइभेट आईपी। त्यो त टोटली तपाईहरुको कन्ट्रोलमा छ कि कुन चाहिँ नम्बर कसले दिने, कसको लागि रिजर्भ गर्दिने है, त्यो गर्न चाहिँ मिल्छ। त्यही मल्टिकास्टको एक्जाम्पल मैले त्यही भनेको तपाईको EIGRP राउटिङ प्रोटोकल, तपाईको OSPF राउटिङ प्रोटोकल, यस्तो सफ्टवेयरहरुले आफ्नो आफ्नो अपडेट्सहरु मल्टिकास्टको आईपी युज गरेर सेन्ड गरिदिन्छ है। किनकि यो एउटा राउटरमा मात्रै हैन, यो धेरैवटा राउटरमा चाहिँ यो अपडेट जानु पर्छ। अब धेरैवटाले एकैचोटी पठाउनलाई कि ब्रोडकास्ट सिग्नल सेन्ड गर्नु पर्यो। अब ब्रोडकास्टले चाहिँ के सेन्ड गरिदिन्छ कि कम्प्युटरमा पनि त्यो सिग्नल सेन्ड गर्थ्यो, बट यो त हाम्रो राउटरमा मात्रै जानु पर्ने थियो। सो हाम्रो राउटिङ प्रोटोकलले मल्टिकास्ट आईपी युज गरेर राउटरले मात्रै एउटा ग्रुप बनाइदिन्छ अनि त्यो ग्रुपमा मात्रै त्यो अपडेट जाने हो, कम्प्युटरहरुतिर चाहिँ जान्दैन। यो प्राइभेट आईपी मा एकछिनमा पुग्न लाग्छु म है, हामी त्यहाँ पुग्दैछ यसको पनि म भनिदिन्छु। सो इफ यो स्लाइड चाहिँ तपाईहरुले क्लियर देखिरहेछ भने देन आई एम गोइङ टु नेक्स्ट स्लाइड है। सो हामीले यो याद गर्न पर्यो कि तीनटा क्लासको हामीले चलाउन पायो एबीसी। अब यो क्लासले डिफाइन कसरी गर्ने, यो आईपी कसरी सेट भइराछ त्यो बुझ्नु पर्यो। सो म नेक्स्ट गर्दिन्छु यहाँ। तो नेक्स्ट थियोरेटिकल इम्पोर्टेन्ट कुरा चाहिँ के बुझ्नु पर्यो कि तपाईको एभ्री आईपी एड्रेस को दुईटा पार्ट हुन्छ। यु हेभ योर नेटवर्क आईडी नम्बर अनि यो हामीले लास्ट टाइम पनि कुरा गरेको थियो हिजोकोमा कि एउटै नेटवर्कमा सेम नेटवर्कमा सबैको यो नेटवर्क आईडी नम्बर सेम हुनै पर्छ। जुन त्यही मेरो राउटरहरुको केसमा हामीले त्यही हेरे कि मेरो ल्यापटप र मेरो राउटरको चाहिँ यो तीनटा नम्बर सेम आइराछ अनि यहाँ लास्टमा ल्यापटपमा चाहिँ 18 पायो, राउटरको चाहिँ 1 छ। सो यो आईपी एड्रेसमा यो पर्टिकुलर आईपी एड्रेसमा यो तीनटै हो, तपाईको फर्स्ट अक्टेट, सेकेन्ड अक्टेट एन्ड थर्ड अक्टेटमा जे नम्बर दिएको छ यो हो तपाईको नेटवर्क आईडी नम्बर। यसले छुटाए कि हामी एउटै ग्रुपमा छ अनि हामी एउटा ग्रुपमा बसिसकेपछि मात्रै हामीले एकअर्कासँग कम्युनिकेट गर्न चाहिँ पायौं। अनि यो लास्टको जुन यो नम्बर छ दैट इज कॉल्ड योर होस्ट आईडी। इट मिन्स तपाईको डिभाइसको नम्बर। सो एउटा नेटवर्कमा सबैको ग्रुपको नम्बर, नेटवर्क आईडी नम्बर सेम हुनु पर्यो, बट इच डिभाइसको होस्ट आईडी नम्बर चाहिँ युनिक हुनु पर्यो, डिफरेन्ट है। दुईटा कम्प्युटरको होस्ट आईडी नम्बर, दुईटा डिभाइसको राउटर स्विच व्हाटएभर यिनीहरुको चाहिँ सेम होस्ट आईडी नम्बर चाहिँ राख्न चाहिँ मिल्दैन। ओके है, कुरा बुझ्नुभयो? प्राइभेट आईपी र पब्लिक आईपी मा पुग्दैछु म, धेरै क्वेशन्स यसमै देखिरहेको छु। सो के छ कि अब यसमा नम्बर चाहिँ के दिन पायो, कति दिन पायो
अब यो डेसिमल को हामीले कुरा गर्दाखेरि आईपी को केसमा तपाईहरुले अब त्यो सबै रिडिङहरु गर्दाखेरि इट इज सेइङ कि यु क्यान गिभ इन दिस रेन्ज है 0 देखि 255 सम्मको तपाईहरुले जे मन लाग्छ नम्बर दिन पाए एकदम बेसिक कुरा गर्दै छु तो इच अक्टेटमा इफ यु वान्ट टु गिभ अ नम्बर यो रेन्जमा हुनु पर्यो त्यो 255 भन्दा ठूलो नम्बर चाहिँ टाइप गर्न चाहिँ मिल्दैन है 300 400 यस्तोहरु चाहिँ टाइप गर्न चाहिँ मिल्दैन म्याक्सिमम हाईएस्ट भ्यालु यु क्यान गिभ इज 255 एन्ड लोएस्ट भ्यालु हो 0 रेन्ज यति छ बट फेरि यो रेन्जको कुरा गरेपछि सर्टन रुल्स एन्ड रेगुलेसन्सको पनि कुरा हुन्छ त त्यसमा चाहिँ के छ कि यहाँ तपाईको फर्स्ट सेक्सनमा फर्स्ट अक्टेटमा तपाईको 1 देखि 223 सम्मको मात्रै नम्बर दिन पाए 224 225 255 सम्म यहाँ फर्स्टमा चाहिँ दिन मिल्दैन दिस इज नट पोसिबल है फेरि तपाईको जुन सेकेन्ड थर्ड एन्ड फोर्थ अक्टेटमा यहाँ चाहिँ तपाईले पुरै रेन्ज चलाउनु पाए 0 देखि 255 मा एनी नम्बर क्यान बी असाइन्ड अब फेरि क्वेशन यो आउँछ कि यो फर्स्टमा चाहिँ किन नम्बर कम छ किनकि जुन बाँकी नम्बर छ तपाईको 224 देखि 255 को जुन बाँकीको रेन्जको नम्बर छ त्यो युज भइराछ तपाईको क्लास डी एन्ड क्लास ई को लागि युज भइराछ फेरि हामीले क्लास डी र क्लास ई को आईपी चलाउन मिल्दैन तो दैट इज वाइ हामीले त्यो नम्बर पनि यहाँ टाइप गर्न दिँदैन है तपाईले कम्प्युटरमा यो भन्दा यो फर्स्टमा यो भन्दा ठूलो नम्बर टाइप गर्नुस् इमिडिएटली एरर मेसेज दिन्छ अनि त्यसमा पनि त्यही भन्दैको हुन्छ कि यु क्यान ओन्ली गिभ इन दिस रेन्ज यो रेन्जको मात्र नम्बर दिन पायो है कम्प्युटरले अटोमेटिकली मेसेजमा जेनेरेट गरिदिन्छ त्यो तो यति हो यसको थ्योरेटिकल पार्ट अब यति थ्योरी हामीले क्याच गरेपछि नाउ वी आर फाइनली रेडी आईपी सेट गर्नको लागि है एउटा बेसिक आईपी एड्रेसिङ कसरी सेट गरौँ ओके सो अगेन हामीले के याद गर्नु पर्यो यति हल्का समराइज पनि गर्दियौं कि 4 वटा अक्टेट छ इच अक्टेटमा यु आर गोइङ टु गिभ डेसिमल भ्यालु है टोटल हाम्रो आईपी एड्रेसको साइज छ 32 बिट्स 5 थरीको आईपी चाहिँ छ बट वी क्यान ओन्ली युज ए बी एन्ड सी अरु युज गर्न मिल्दैन एन्ड तपाईको यो फर्स्ट अक्टेटमा यो रेन्जको मात्र नम्बर दिन पायो अनि बाँकी तीनटामा यो रेन्जको नम्बर दिन मिल्छ अनि तपाईहरुले नम्बरहरु जे दिनुहुन्छ त्यो अनुसार तपाईको आईपी को यो दुटा कुरा छुटिन्छ है यो नेक्स्ट स्लाइडमा आउँदैछ तपाईको नेटवर्क आईडी नम्बर के हो जुन सबै डिभाइसेसमा सेम हुनु पर्छ एन्ड होस्ट आईडी नम्बर एभ्री डिभाइसको चाहिँ डिफरेन्ट नम्बर हुनु पर्यो युनिक हुनु पर्यो सेम दिन चाहिँ मिल्दैन ओके पब्लिक आईपी को पनि एक्जाम्पल आइहाल्छ अहिले ओके सो अब यो लजिक छ भने हामीसँग हामीले फेरि आईपी एड्रेसिङ को नम्बर को भ्यालुजहरु के पोसिबल छ है तो यो स्लाइडमा चाहिँ राखिदिएको छु मैले सो अब यसको चाहिँ यो पहिला यो टेबलले चाहिँ राम्रोसँग रिड हुनु पर्नु पर्यो सो हाम्रो 5 थरीको आईपी को नाम देखिरहेछ यहाँ क्लासको ए बी सी डी ई बट यो डी र ई को यहाँ हेर्दाखेरि हैन नट अवेलेबल भनेर हाल्दिएको छु किनकि यो डी र ई हामीले नेटवर्कमा चलाउन मिल्दैन त्यही भएर यो दुईटाको एक्स्ट्रा इन्फर्मेसन छैन यहाँ अब हुन त यहाँ फर्स्ट क्वेशन यो आउँछ कि हाम्रो माइन्डमा यो आउनु पर्ने कि यो 3 थरीको आईपी त चलाउन पायो बट यो तीनटाको डिफरेन्सेस के हो हैन के डिफरेन्स छ ए चलाउँदा र बी चलाउँदा अथवा सी चलाउँदाखेरि है फेरि कहिले सोच्दै गएपछि पनि फेरि यस्तो पनि आउला कि माइन्डमा कि ए वाला आईपी मा फास्ट हुन्छ कि बी मा अलि स्लो सी मा एकदमै स्लो र त्यस्तो चाहिँ के पनि कुरा छैन है मैले अघि तपाईले एक्सप्लेन गर्दै थियो नेटवर्कको स्पिड तपाईको डिभाइसेसबाट चाहिँ मेनली कन्ट्रोल भइराछ स्विच केबल एन्ड तपाईको नेटवर्क कार्ड आईपी ले तपाईको स्पिड डाइरेक्टली तपाईको नेटवर्कको स्पिडले डिफाइन गरेको चाहिँ छैन सो स्पिड सँग यसको के पनि रिलेसन छैन एबीसी को अब यसको डिफरेन्सेस हेर्नको लागि चाहिँ यो टेबलको यो लास्ट कलम हेर्नु पर्यो व्हिच इज सेइङ योर टोटल नम्बर अफ होस्ट्स है त तपाईले क्लास सी को युज गर्दाखेरि एउटै नेटवर्कमा म्याक्सिमम यति डिभाइसेस जोड्न पायो 254 त्यो भन्दा बढी यसमा आईपी छैन कम्प्युटरको लागि नम्बर छैन सो इफ तपाईसँग 300 400 कम्प्युटर छ भने क्लास सी मा तपाईको सबै कम्प्युटर फिट हुने वाला चाहिँ छैन है यो आईपी एड्रेसिङमा सो यो केसमा यु क्यान गो फर क्लास बी मा टोटल यति डिभाइसेस जोड्न पायो एउटा नेटवर्कमा 65534 अब हुन त फेरि माइन्डमा यो आउला कि यो एउटा नेटवर्कमा खोल्ने पो यति डिभाइसेसहरु राख्ला एउटा अफिसमा अब त्यो अफिसको केसमा चाहिँ ठीक हो बट फेरि तपाईको आईपी बाट तपाईको इन्टरनेट पनि चलिरहेछ है इन्टरनेटमा त धेरैवटा डिभाइसेस छ त यो नम्बर पनि के होइन है फेरि
फेरि क्लियरली यो नम्बरको के बुझ्नु पर्यो कि इट इज सेइङ कि एउटा नेटवर्कमा यति डिभाइसेसहरु राख्न पाए, माइन्डमा त्यो राख्नुस् है, सिंगल नेटवर्कमा दिस मेनी डिभाइसेस। फेरि क्लास सी को आईपी युज गरेर तपाईले धेरैवटा डिफरेन्ट नेटवर्क जोड्न मिल्छ है। सो एभ्री नेटवर्कमा यति डिभाइस, टोटली क्लास सी को मैले बनाए हैन। तो त्यसरी नै तपाईको क्लास ए मा यू क्यान कनेक्ट 16 मिलियन अथवा भनौं 1,67,77,214 devices in one single network. So this is the only difference. तपाईकोमा यस 1 देखि 26 मा 10 पनि पर्छ। सो तपाईले टोटली यसरी डिसाइड गर्ने हो कि अब कसरी कुन चाहिँ आईपी चलाउँ भनेर क्वेशन आयो भने हामीसँग नेटवर्कमा कति डिभाइसेस छ त्यो अनुसार चुज गरौँ कि ए बी र सी कुन चाहिँ चलाको लागि हाम्रो लागि चाहिँ बेस्ट होला है। यो टोटली तपाईहरुको हातमा छ। इफ यु आर द नेटवर्क इन्जिनियर कुन चाहिँ क्लासको आईपी युज गरौँ, यसको कुनै कम्पलसरी कि यही क्लासको आईपी युज गर्न पर्छ भनेर चाहिँ छैन। तो हामीले जुन अघि त हामीले एक्जाम्पल लिइरा थियो तो त्यसमा जहिले पनि 192 देखिरा थियो है। सो यसरी चाहिँ हामीले छुटाउन मिल्छ कि दिस इज योर क्लास सी को आईपी। फेरि अब यो बाकीको टेबलको कन्टेन्ट्सहरु रिड गर्नलाई ट्राई गरौँ अनि त्यसले चाहिँ हामीले विथ एक्जाम्पल कुरा बुझौँला। ठीक छ, त्यही भएर मैले अघि नै यहाँ टाइप गरेर राखेको थिएँ रेडी। ओके, सो लेट्स स्टार्ट। एक्जाम्पल स्टार्ट गरेर चाहिँ त्योबाट बुझौँ कि यो टेबलको पुरै इन्फर्मेसन है। सो अब इफ मैले भनौँ एक्जाम्पलमा मेरो 4 वटा कम्प्युटर होला तो मेरो फर्स्ट स्टेप हो कि सबैमा मैले आईपी दिनै पर्यो। विदाउट आईपी कम्युनिकेसन इज नट पोसिबल। म्याक एड्रेस पो रेडीमेड आयो, मेबी मेरो राउटरमा डीएचसीपी छैन होला कि मैले राउटरै जोड्या छैन। सो त्यो केसमा त मैले कम्प्युटरहरुमा त म्यानुअली आईपी दिनु पर्यो। सो आई विल हैव टू मेक डिसिजन कि कुन चाहिँ चलाऊँ, ए बी अथवा सी। अहिलेको लागि भनौँ कि आई एम गोइङ टू युज क्लास सी है। स्टार्टिङ एक्जाम्पल त्यहाँबाट गरौँ। सो क्लास सी एक्जाम्पल हामीले बुझ्दाखेरि सो अघि हामीले यो पनि के बुझ्यो कि 4 वटा अक्टेट छ जुन यो डटबाट छुटिरहेछ। यो 4 वटामा यु आर गोइङ टू गिभ योर डेसिमल भ्याल्यु। सो यो टेबलले तपाईको लागि रुल्स के सेट गर्दैछ कि इफ यु वान्ट टू युज क्लास सी को आईपी एड्रेस तो हाम्रो फर्स्ट अक्टेटमा यो सेक्सनमा यो रेन्जकै कुनै नम्बर दिन मिल्छ है। अरु कुनै नम्बर दिनुभयो त फेरि त क्लास सी भएन। इफ यु वान्ट क्लास सी तपाईले कि 192 193 194 गर्दा गर्दा 223 सम्मको तपाईहरुको चोइस कुन चाहिँ नम्बर राख्ने। फेरि हामीले आईपी को बेसिक्स क्लियर गर्दैछ। अहिलेको लागि भनौं कि म यहाँ फर्स्ट अक्टेटमा राख्दिन्छु 200 है। अहिले म आईपी को मात्रै एक्सप्लेन गरिरहेको छु, म प्राइभेट आईपी र पब्लिक आईपी मा गएको छैन है। सो हेर्नुस् मैले फर्स्टमा 200 टाइप गरे, यो आयो यो रेन्जमा। अब यो पछि मैले जे नम्बर टाइप गरे भने दिस इज योर क्लास सी। एन्ड अगेन यहाँ टेबलमै भनिरहेछ तपाईको रेन्ज इट इज ओन्ली फर फर्स्ट अक्टेट। तपाईको सेकेन्ड थर्ड र फोर्थमा जे नम्बर दिन पनि पायो। जे नम्बर पनि मिन्स तपाईको 0 देखि 255 यो रेन्जको एनी नम्बर यु क्यान गिभ। बट फर्स्टमा चाहिँ यहाँ कन्ट्रोल भइरहेछ, यो मात्रै नम्बर दिन पायो, अरु चाहिँ दिन मिल्दैन। फेरि अब कसैले यहाँ नोटिस गरे होला कि 126 बाट यहाँ 128 आइरहेछ 127 खै। यो कुनै पनि मिस्टेक भएको चाहिँ होइन, 127 को कुनै एउटा डिफरेन्ट युज छ त्यो पनि म भनिदिन्छु। पहिले यो पार्ट चाहिँ बुझौँ, त्यसपछि बाँकी तीनटा लोकेसनमा तपाईहरुको चोइस व्हाट नम्बर यु वान्ट टु गिभ भने अहिलेको लागि सिम्पल म तीनटैमै 1 राख्दिन्छु। तो यसरी मैले टाइप गरिसकेपछि मेरो आईपी रेडी भयो। बट यो आईपी रेडी भइसकेपछि अगेन हामीले छुटाउनु पर्यो कि नेटवर्क आईडी नम्बर के हो, होस्ट आईडी नम्बर के हो। सो यहाँ अगेन टेबलमा दिखाइरहेछ। तो हाम्रो नेटवर्क आईडी कुन चाहिँ हो रे, क्लास सी को केसमा तपाईको फर्स्ट सेकेन्ड एन्ड थर्ड अक्टेटमा के नम्बर दिनु भएको छ यो तीनटै हो तपाईको नेटवर्क आईडी नम्बर भन्दाखेरि यो तीनटा। सो अघि हामीले रुल्स के कुरा गरे कि हाम्रो नेटवर्कमा सबै कम्प्युटरको डिभाइसेसको कम्प्युटर मात्र हैन तपाईको राउटर स्विच एभ्रिथिङ तो यिनीहरु सबैको चाहिँ यो तीनटा नम्बर सेम राख्नै पर्छ। तो दिस शुड बी एक्ज्याक्टली द सेम। इफ तपाईले गल्तीले कुनै एउटाको यो नम्बर गलत टाइप गरिदिनु भयो लेट्स से हैन, हुन्छ कहिले कहिले। सो यस्तो भयो भने के हुन्छ कि तपाईको कम्प्युटर नम्बर 1 3 एन्ड 4 ले एकअर्कासँग कम्युनिकेट गर्न मिल्छ। बट यो तीनटा कम्प्युटर 2 सँग बोल्न मिल्दैन अनि कम्प्युटर 2 ले पनि सेम थिङ बाँकी तीनटासँग बोल्न मिल्दैन।
किनकि इफ तपाईको ग्रुपको नम्बर डिफरेन्ट छ भने यो डिभाइसेसहरु दे क्यानट कम्युनिकेट विथ इच अदर डाइरेक्टली है, डाइरेक्ट कम्युनिकेसन पोसिबल हुँदैन। त्यसको लागि फेरि तपाईले एउटा राउटर डिभाइस राखेर त्यसमा राउटिङ गरेपछि अथवा त्यस्तो राउटिङको प्रोसेस के गरेपछि मात्रै यिनरले एकअर्कासँग कम्युनिकेट गर्न मिल्छ, डाइरेक्टली चाहिँ पोसिबल छैन। डाइरेक्टली कुराकानी हुनको लागि अलवेज नेटवर्क आईडी नम्बर सेम हुनुपर्छ। सो यो मैले मिलाइदिन्छु। ओके, यो तीनटा नम्बर एक्ज्याक्टली सेम। अनि लास्ट को अगेन यो टेबलले बनिरहेछ हाम्रो होस्ट आईडी नम्बर के हो रे, क्लास सी को केसमा लास्ट को 4th अक्टेट ओन्ली। तो लास्ट को नम्बर मात्रै हो तपाईको डिभाइस को नम्बर। सो यो चाहिँ एभ्री डिभाइस को डिफरेन्ट राख्नु पर्यो। मेबी सजिलो के होला कि 1 2 3 4 गर्दै सिरियली जाने कि बट सिरियली नै जानुपर्छ भनेर कुनै पनि कम्पलसरी रुल छैन है। अब यो तपाईहरुको चोइस है, तपाईले चाहिए भने 2 को ठाउँमा मेबी यो 25 होला, यो 37 होला, यो 49 होला। जस रुल यो हो कि एउटा डिभाइसमा चलाइसकेको नम्बर सेम होस्ट आईडी नम्बर अर्को डिभाइसमा चलाउन मिल्दैन। इफ तपाईले गल्तीले यो सेम राख्दिहाल्नुभयो अनि ओके प्रेस गर्दाखेरि तपाईको विन्डोजमा एरर मेसेज आउँछ, आईपी एड्रेस कन्फ्लिक्ट भनेर। तो इफ यो एरर देख्नुभयो भने आफ्नो सिस्टममा इट मिन्स तपाईले जुन होस्ट आईडी नम्बर दिन खोज्नु भयो हो तो अलरेडी हाम्रो नेटवर्कमा अर्को कुनै डिभाइसमा चलाइसकेको छ रे। अब यो कुन चाहिँ डिभाइसमा सेट गरायो तो खोज्नमा एकछिन टाइम पनि लाग्न सक्छ। सो इट डजन्ट म्याटर कि कुन चाहिँमा युज गरायो, मात्रै हामीले के बुझ्नु पर्यो कि हामीले चाहिँ कुनै डिफरेन्ट नम्बर दिनु पर्यो है। यो 1 दिन चाहिँ मिलेन रे, बरु अहिलेको लागि म 5 राख्दिन्छु है। यसरी अन्डरस्ट्यान्डिङ लिने हो अनि यसरी मिस्टेकहरु नहोस् यो चाहिँ अलिकति केयरफुल हुनुपर्छ है। बट इफ तपाईले यो नेटवर्क आईडी नम्बर गल्तीले डिफरेन्ट दिनु भएको छ भने यसको कुनै पनि एरर मेसेज आउँदैन। तो यो केसमा हामी कन्फ्युज हुन सकिन्छ। सो दैट इज वाइ एकदम केयरफुली हैन विचार गरेर टाइप गर्नु होला कि यही पनि एउटा कारण हो कि यस्तो कहिले-कहिले मिस्टेक भएर नेटवर्क नचल्ला हामी कन्फ्युज हुन सक्छ किनकि कुनै पनि एरर मेसेजै आएको छैन। सो दैट इज वाइ वी माइट प्रिफर डीएचसीपी, किनकि डीएचसीपी ले अटोमेटिकली आईपी सेट गर्दाखेरि उले चाहिँ यो मिस्टेक कहिले पनि गर्नेवाला छैन। त्यो सफ्टवेयरबाट चाहिँ अटोमेट भइरहेछ तपाईको काम। यो पनि एउटा केस हुन सक्छ। ओके, नै यो दिस इज नट भ्यालिड आईपी एड्रेस है, सबै 0 राख्न मिल्दैन। अनि त्यो होस्ट आईडी मा 0 त तपाईको क्लास ए को रेन्जमा पर्न सक्छ 127 सम्म र 127 हुन्छ। तपाईले गल्तीले 227 टाइप गर्नु भएको छ है। तो 0 चाहिँ हामीले नम्बर दिन मिल्दैन अनि 127 पनि टाइप गर्न मिल्दैन है। ओके, अरु के छ? वाई क्लास सी आईपी एड्रेस इज वाइडली युज्ड, किनकि अगेन हामीले घर जस्तो सानो अफिसमा चलाउने हो टीपी लिंक जस्तो डिभाइसेसहरुमा उनीहरुले डिजाइनै त्यसको लागि गरायो कि स्मल अफिस अथवा होम को लागि। तो उनीहरुको अलरेडी क्याल्कुलेसन के भयो कि होममा त यो भन्दा बढी कन्ट्रोल त हुने चान्सै देख्दैन 254 डिभाइसेस। त्यही भएर उनीहरुले क्लास सी को आईपी सेट गर्दै आउँछ। दिस इज द रिजन। फेरि तल पनि मेसेजहरु आइरहेको छ। 127 को युज म अहिले एकछिनमा भनिदिन्छु। तपाईको आईएसपी को कुन क्लास को आईपी हुन्छ दैट फेरि यो यस्तो छ कि यो एउटा टेक्निकल क्वेशन भयो। हाम्रो आईएसपी हरुले आफ्नो कामको लागि धेरैवटा पब्लिक आईपी लिए हुन्छ है। फेरि आईएसपी ले चाहिँ आफ्नो सबै आईपी एड्रेसमा सबनेटिङ गरेको हुन्छ। फेरि सबनेटिङ है त्यसमा चाहिँ हामीले जान त भ्याउँदैन है। तो सबनेटिङमा चाहिँ के हुन्छ कि तपाईको यो क्लासलेस आईपी भन्छ त्यसले है, त्यसको कुनै पनि पर्टिकुलर क्लासै हुँदैन। त्यही कारणले आईएसपी ले दिएको आईपी मा क्लास को कुरा नगरे पनि हुन्छ है। तो अलिकति एकदमै एडभान्स सेटिङ हो आईपी को राइट। सो आई थिंक यो क्लास सी को एग्जाम्पल बुझ्न खासै डिफिकल्ट त नहोला किनकि यो तीनटा नम्बर सबै कम्प्युटरमा सेम राखौं डिभाइसमा अनि लास्ट को नम्बर चाहिँ होस्ट आईडी नम्बर चाहिँ डिफरेन्ट राख्नुस् है। यो चाहिँ माइन्डमा राख्नु होला। ओके है। सो क्लास सी इज नट सो डिफिकल्ट बट त्यही हो फेरि तपाईहरुको चोइस। अब कुनैले कसैले पनि तपाईले कम्पलसरी फोर्स गरेको छैन कि सी नै चलाउनुस्। इभन तपाईको घरको राउटरमा पनि क्लास सी को आईपी आइराछ किनकि फर्स्टमा नम्बर छ 192। अब तपाईले त घरको राउटरमा पनि चेन्ज गरेर क्लास बी र क्लास ए को पनि आईपी दिन मिल्छ। बट त्यसको लागि यो हाम्रो यो डिटेल्सहरु राम्रोसँग बुझ्नु पर्यो है। फेरि तपाईले यतिकै कुनै गलत नम्बरहरु टाइप गरेपछि फेरि तपाईको घरको नेटवर्क नचल्ला है, इन्टरनेट नचल्न पनि सक्छ। त पहिला यो
टपिक चाहिँ क्लियर गरौँ, त्यसपछि बुझ्न सक्नुहुन्छ कि के नम्बर दिन मिल्छ मिल्दैन भनेर। सो मैले क्लास सी को एक्जाम्पल हटाएँ, अब म जान्छु क्लास बी मा है। सो क्लास बी को केसमा हाम्रो त्यहाँ टेबलमा दिखाइरहेछ कि तपाईको फर्स्ट अक्टेट को रेन्जमा इट इज गिभिङ यु 128 देखि 191। अगेन तपाईहरुले एउटा डिसिजन लिनु पर्यो कि हजुर नरेन्द्रले हात उठाएर क्लास बी र ए को कि राउटर फरक हुन्छ? नै सेम एउटै राउटरमा सेट गर्न मिल्छ। यो के छ 10 मिनेट अगाडिको कुरा। डाइरेक्ट र इनडाइरेक्ट कम्युनिकेसन मिन्स उनीहरु एउटा नेटवर्कमा छ भने तपाईको डाइरेक्टली स्विचबाट बोल्न पायो। इफ डिफरेंट नेटवर्कमा छ भने तपाईको राउटरको थ्रुबाट जानु पर्यो। डिफरेंट नेटवर्क मिन्स यो अब हुन सक्छ कि अब म यसको लागि प्याकेट ट्रेसरै खोल्दिन्छु है। प्याकेट ट्रेसरमा यो मेबी अलिकति क्लियर होला। ओके, सो अगेन हामीले हिजोको जस्तो म अहिलेको लागि छिटछिटो एउटा स्विच राखिदिन्छु अनि 4 वटा कम्प्युटर कनेक्ट गरिदिउँ। अब यो कम्प्युटरहरु राखिसकेपछि फेरि तपाईहरुले यही डिसिजन लिनुपर्छ कि फर्स्टमा कि सबैमा आईपी के सेट गरौँ। अब यो केसमा चाहिँ म के गर्दिन्छु, अब यहाँ हेर्नुस् यो फिगरमा पहिला यो बुझ्नुस् कि दिस इज फिजिकली वन नेटवर्क है। यो सेम नेटवर्क हो फिजिकली, किनकि सबै कम्प्युटर त एउटा स्विचमा जोडिरहेछ। बट सेटिङ तपाईले चेन्ज गर्नुभयो भने दिस क्यान बी टू डिफरेंट नेटवर्क्स अल्सो। जस्तो कि हेर्नुस् कि यो वाला फर्स्ट वाला कम्प्युटरमा 192.168.1.1 राखिदिन्छु आईपी है। सो यसको नेटवर्क आईडी के भयो? यो तीनटा। सेम नेटवर्क आईडी नम्बर सेकेन्ड कम्प्युटरमा पनि सेट गरिदिन्छु, तर लास्टमा होस्ट आईडी नम्बर राखिदिन्छु 2। बट यो बाँकी दुईटा कम्प्युटरको के गरिदिन्छु कि म यसको नेटवर्क आईडी नम्बरै चेन्ज गरिदिन्छु। मिनिङ यो थर्ड वालामा म 2 राखिदिन्छु 2.1 अनि यसको चाहिँ 2.2 राखिदिन्छु 2.2 है। नेटवर्क आईडी नम्बरै डिफरेंट देखिरहेछ। अब नर्मली हामीले यतिकै बाहिरबाट हेर्यो भने फिजिकली यो एउटा नेटवर्क हो रे। इफ यो एउटा नेटवर्कको मिनिङ यो कम्प्युटरले सिग्नल पठाएपछि यो स्विचबाट यो कम्प्युटरसँग डाइरेक्टली बोल्न पायो, यहाँ कुनै पनि राउटर जोड्न पर्दैन। यो पनि टेस्ट गरिदिउँ। यहाँदेखि यहाँ सेन्ड गरौँ, दे बिलोङ टु द सेम नेटवर्क, एउटै नेटवर्क आईडी नम्बर हो। हेर्नुस् यहाँ प्ले गरेपछि रिसिभ पनि हुन्छ, त्यसको रिप्लाई पनि आउँछ। आयो, अब रिप्लाई पनि जानु पर्यो। अल कम्युनिकेसन इज टू वे, सेन्ड मात्रै गर्ने चाहिँ हुँदैन। सेन्ड गरेपछि त्यहाँबाट कन्फर्मेसन पनि आउनुपर्छ। चल्यो त। अब के गर्छु, यहाँदेखि यो कम्प्युटरसँग बोल्न खोज्छु। अब यतिकै हेर्दाखेरि दिस इज द सेम नेटवर्क। सो यसरी डाइरेक्टली सिग्नल त जान पर्ने जस्तो लाग्छ, मैले त्यही भन्न खोजेको थियो। बट यहाँ प्ले गर्दाखेरि हेर्नुस् सिग्नलै सेन्ड हुँदैन। फेरि हेर्नुस् है, यहाँबाट कुनै पनि ट्रान्सफरै देख्दैन। प्ले गर्नुस्, किनकि कम्प्युटरहरूले पनि एकअर्कासँग बोल्दाखेरि कम्प्युटरले अलवेज चेक गर्छ कि उसको आफ्नो नेटवर्क आईडी नम्बर के हो। सो मेरो केसमा त फर्स्ट कम्प्युटरको उसले देख्यो कि उसको नेटवर्क उसको आईपी यो हो, अनि मैले जुन त्यो फोर्थ कम्प्युटरसँग बोल्न खोजिरहेको छु त्यसमा मैले आईपी यो राखेको थियो। तो जब यो कम्प्युटरले सिग्नल सेन्ड गर्न खोज्दाखेरि उसले के चेक गर्यो, उसको नेटवर्क आईडी नम्बर एन्ड डेस्टिनेसनको नेटवर्क आईडी नम्बर सेम छैन। अब यो सेम नहुँदाखेरि हाम्रो कम्प्युटरले डाइरेक्टली बोल्नै सक्दैन। इभन इफ यिनीहरू एउटै स्विचमा जोड्या छ, दे क्यानट कम्युनिकेट विथ इच अदर। अब यसले सक्सेस गराउनको लागि मैले यहाँ एउटा राउटर जोड्न पर्छ, अनि त्यो राउटरमा अलिकति सेटिङ गर्न पर्यो, अनि त्यसपछि मात्र यो कम्युनिकेसन पोसिबल हो। बट त्यो डाइरेक्टली स्विचबाट जान्दैन। तपाईको स्विचबाट पहिला माथिको राउटरमा जान्छ, भनौँ यहाँ राउटर जोड्या छ भने फेरि राउटरबाट रिप्लाई आएर अर्को कम्प्युटरमा जाने, यो भन्न खोजे डाइरेक्ट इनडाइरेक्ट भन्न खोज्दाखेरि। आफ्नै ग्रुपमा सबैले मजाले बोल्न पायो, तर डिफरेंट ग्रुपको नम्बर देख्न बित्तिकै राउटरको हेल्प लिन पर्छ, अनि त्यो पनि तपाईले राउटरमा सेटिङ मिलाएको छ भने मात्रै उसले डिफरेंट नेटवर्कसँग बोल्न पायो। अदरवाइज डिफरेंट नेटवर्कको डिभाइससँग बोल्न पोसिबल छँदै छैन है, त्यो भन्न खोजे हो। अब हामीले प्याकेट ट्रेसरको प्र्याक्टिकलहरु स्टार्ट गर्ने पोइन्टमा पुगिरहेछ, किनकि सबैजनाको ब्याकग्राउन्ड छैन, त्यही भएर आईपी को पार्ट क्लियर गरिदिउँ, त्यसपछि प्याकेट ट्रेसरमा हामीले त्यो ल्याबहरु गर्ने हो है। अब हामीले यस्तो कुनै कन्डिसन त राखेको छैन कि सबै पहिलेदेखि नै नलेज भएकै मान्छेले मात्र जोइन गर्न मिल्ने त थिएन। सो दैट इज व्हाई यो आईपी इज भेरी इम्पोर्टेन्ट। यो पनि सब प्र्याक्टिकल कुरा नै चलिरहेछ तपाईको।
है। सब प्र्याक्टिकलसँग रिलेटेडै कुरा, आइपी सेट नगरिकन अरू काम के गर्न मिल्दैन, आइपी क्लियर हुनै पर्छ। अनि यो हामीले कसरी डिजाइन गराएको छ कि यो अब यो सबै यो स्टार्टिङको फेजको सबैको क्लियर भयो भने मेबी फ्युचरको बाँकी कुराहरू यु क्यान अल्सो डु सेल्फ स्टडी है। सो यसले त्यसरी ओची इग्नोर चाहिँ नगर्नुहोस्। ओके, सो आई एम गोइङ फर क्लास बी। सो क्लास बी को केसमा मेबी तपाईँहरूले सी लागेन, ठिक लागेन भने यु क्यान गो फर क्लास बी। अनि क्लास बीले के भन्यो, यो रेन्जको नम्बर दिनुहोस्। को छ त्यो अनम्युट भएको, म्युट गरिदिनु होला है प्लिज, कसैको साउन्ड आइरहेछ जस्तो लाग्यो। सो क्लास बी मा यु विल हैव टू डिसाइड अगेन कि फर्स्ट अक्टेटमा कुन चाहिँ नम्बर दिउँ। रेन्जमा त टन्नै नम्बर छ तपाईको 128 देखि 191 सम्म। सो लेट्स से आई विल गिभ 150। सो यो नम्बर दिन बित्तिकै यो डिसाइड भइसक्यो कि मेरो यो क्लास बी को आईपी एड्रेस हो। अब बाँकी तीनटामा के दिने तपाईहरुको चोइस। इफ यु वान्ट यु क्यान अल्सो गिभ 0, कुनै ठाउँमा 0 दिन छ भने त्यो पनि पोसिबल छ है। सो अब यो के भन्यो कि मेरो टेबलले हाम्रो नेटवर्क आईडी कुन हो, फेरि यहाँ चेन्ज भयो क्लास बी मा तपाईको दुईटा मात्रै हो नेटवर्क आईडी, फर्स्ट एन्ड सेकेन्ड। क्लास सी मा त तीनटा नम्बर सेम हुनुपर्छ रे, यसमा चाहिँ दुईटा मात्रै सबै डिभाइसेसको सेम हुनु पर्यो, फर्स्ट अक्टेट एन्ड सेकेन्ड अक्टेट। ओके, सो यो चाहिँ सबै डिभाइसको सेम हुनु पर्यो। अनि बाँकी दुईटै हो तपाईको होस्ट आईडी है। तो मिनिङ मेरो फर्स्ट कम्प्युटरको नम्बर हो 0.1। सो अब मेरो नेक्स्ट डिभाइसको नम्बर के दिने। अब यो दुईटै नेटवर्क आईडी हुँदाखेरि के गर्न सक्नुहुन्छ कि यो दुईटै नम्बर अर्को डिभाइसमा डिफरेन्ट सेट गर्नुहोस् कि कुनै एउटा सेम राखेर एउटाले मात्र चेन्ज गरे पनि हुन्छ है। अब यो टोटली तपाईहरुको चोइस हो कसरी नम्बरिङ गर्नु भएको छ। मेबी म दुईटै चेन्ज गरिदिन्छु है, यसमा के फरक पर्दैन किनकि रुल्स यति मात्रै हो कि एउटाको होस्ट आईडी नम्बर र अर्को डिभाइसको सेम राख्न चाहिँ मिल्दैन। अब डिफरेन्ट सेट गर्दाखेरि तपाईहरुको चोइस हो यो। तो यसरी तपाईको क्लास बी पायो। अब किनकि तपाईले दुईटा ठाउँमा दुईटा अक्टेटमा तपाईले नम्बरहरुको डिफरेन्ट कम्बिनेसन युज गर्न पाए। जस्तो कि यो 0 डटै गरेर तपाईले 0.1 देखि यसमा चाहिँ 1 देखि 255 यही लानु पायो। अब त्यो फिनिश भएपछि तपाईले के गर्न सक्नुहुन्छ कि थर्ड वालामा 1 राखेर फिर यहाँ पनि 1 देखि 255 गर्न पाए। यहाँ नम्बरिङ धेरै छ। तो यस्तो यो सबै नम्बरहरुको कम्बिनेसन क्याल्कुलेट गर्दाखेरि त्यही भएर हामीले एउटा नेटवर्कमा यति डिभाइसेस जोड्न पायो। अब क्लास सी को त तीनटा नम्बर सेमै हुन्छ, चेन्ज गर्न मिल्दैन एउटा ग्रुपको। लास्टको मात्रै हो कि तपाईले डिफरेन्ट राख्न पायो। त्यसमा चाहिँ 254 देख्छ, यसमा चाहिँ 65,000 देख्ने रिजन चाहिँ यो हो। इफ यो दुईटा तपाईहरुले राम्रोसँग बुझ्नु भएको छ भने क्लास ए पनि सजिलै छ। तो सेम रुल्स। अब तपाईले फर्स्ट अक्टेटमा के नम्बर दिने हो, रेन्जले छुटाइदिरहेछ 1 देखि 126। So maybe I will give let's say 10 dot, त्यो क्लास ए को भयो। बट अब क्लास ए मा के छ कि फर्स्ट मात्रै छ तपाईको नेटवर्क आईडी नम्बर, मिनिङ सबै डिभाइसमा यो 10 मात्रै सेम राख्नु पर्यो। यसले छुटायो कि हाम्रो ग्रुपको नम्बर हो। अनि बाँकी तपाईको सेकेन्ड, थर्ड एन्ड फोर्थ अक्टेट यो तीनटै हो तपाईको होस्ट आईडी नम्बर। अब यो तीनटै एभ्री डिभाइसमा कसरी सेट गर्नुहुन्छ यो टोटली तपाईहरुको चोइस। यसरी गरेर 1 2 3 4 गरेर जानु पर्यो। फेरि कुनै पनि आईपी लाई सबै 0 चाहिँ दिन मिल्दैन है। कुनै पनि डिभाइसको कम्प्युटरको नम्बर सबै 0 दिन चाहिँ मिल्दैन। यो पनि एरर मेसेज आइहाल्छ, दैट इज बाइ स्टार्टिङ 1 बाट भइराछ है। अब यो फेरि के तपाईले चाहियो भने यसरी पनि दिन पायो। अब के छ टोटली तपाईहरुको चोइस हो। तीनटा लोकेसन छ, नम्बर कुन कुन चाहिँ चलाउनु हुन्छ यु क्यान डिसाइड एनीथिङ यु वान्ट यु क्यान सेट इट। आईपी यसरी सेट भइरहेको छ है। तो आईपी को नम्बरिङहरु यो सबैहरु इफ यु आर मेकिङ करियर इन नेटवर्किङ यो टेबल र यो नम्बरहरु एनी टाइम हामीले याद हुनु पर्यो, त्यो अनुसार प्रपरली बनाउनु पर्छ। एन्ड सेम इफ मैले क्लास सी को फेरि एक्जाम्पल भन्नु पर्यो भने जस्तो कि होला कि हाम्रो नेटवर्क आईडी नम्बर यो हो हैन, यो तीनटा जुन मेरो राउटरमा 1 तपाईहरुमा 1 होला 2 3 4 गर्दै आउने हो। तो होस्ट आईडी मा 0 राख्न मिल्दैन है, इमिडिएटली एरर मेसेज आउँछ 0, कुनै पनि डिभाइसको नम्बर राख्न मिल्दैन। एन्ड हाम्रो रेन्ज के थियो रे, डेसिमल नम्बरको 0 देखि 255। सो
यो जुन लास्ट भ्याल्यु छ यो पनि दिन मिल्दैन है कुनै पनि डिभाइसलाई, 255 पनि दिन मिल्दैन। सो एक्चुअली कम्प्युटरले नम्बर यो रेन्जको भित्रको नम्बर कुन कुन हो, 1 देखि 254 यो मात्रै नम्बर चलाउन मिल्छ। डिभाइसले 0 दिन मिल्दैन, 255 दिन मिल्दैन है। त्यही भएर यहाँ हाम्रो टोटल काउन्ट 254 कसरी आयो भने कुरा क्वेसन आउँछ भने बिकज टोटल त भ्याल्यु तपाईको 0 देखि 255 पोसिबल छ रे मैले अघि भनेको। सो यो दुईटाले पनि क्याल्कुलेट गर्यो भने 0 ले पनि काउन्ट गर्नुभयो भने टोटल भ्याल्यु त 256 वटा छ है, 0 ले पनि काउन्ट गरेर। बट त्यो 256 मा 0 चलाउन पाएन, यो चलाउन पाएन, त्यही भएर -2 गरेर तपाईको 254 युज हुने हो है। 0 र 255 को छुट्टै एउटा युज छ है। फेरि एकदम यो डिप कुराहरू छ, मेबी अब कोही कोहीले फिल भयो कि आज पनि धेरै बढी भयो, बट दिस इज द मोस्ट इम्पोर्टेन्ट थिङ है। यसले स्किप गर्ने कुरा हुँदैन, कम्प्लिटली क्लियर हुनै पर्छ यो कुरा। होपफुली यो फर्स्ट पार्ट चाहिँ तपाईहरुले अलिकति आइडिया आइराछ। त्यसपछि म अर्को कुरा चाहिँ के भनिदिन्छु कि यहाँ के कुरा आएको थियो कि 127 युज गर्न मिलेन रे है, त्यो फर्स्ट अक्टेटमा। फेरि यो बिचको यो दोस्रो, तेस्रो र चौथोमा 127 टाइप गर्न मिल्छ। यो फर्स्ट अक्टेटमा यु क्यानट टाइप 127 किनकि 127 छुट्टै एउटा कामको लागि रिजर्भ गराएको छ। इट इज रिजर्भ फर समथिङ कल्ड योर लुप ब्याक एड्रेस। तो यो कामको लागि रिजर्भ गराएको छ, त्यही भएर हामीले युज गर्न मिलेन रे। अब यो लुप ब्याक एड्रेसको मिनिङ के हो है, फेरि एउटा क्वेसनको एन्सरबाट फेरि अब अर्को क्वेसन आउने हो। सो यो 127 तपाईको नेटवर्कको टेस्टिङको कामहरुको लागि युज हुन्छ। हिजो टेस्टिङको कुरामा मैले तपाईहरुले एउटा आइडिया देखाएको थियो कि तपाईले पिङ कमान्ड युज गर्न सक्नुहुन्छ। म फेरि यहाँ स्क्रिन क्लियर गरिदिन्छु। मैले पिङ गरेर मेरो राउटरसँग कम्युनिकेसन छ कि छैन टेस्ट गरे है। यो मध्ये मैले के टेस्ट गराएको छु कि मेरो कम्प्युटरबाट सिग्नल सेन्ड भएर उता राउटरमा रिसिभ हुन्छ कि हुँदैन। अब भनौं कि फर वाट एभर रिजन तपाईहरुको यहाँ प्रब्लम दिखायो, एरर दिखायो है, एरर आउँछ तपाईको रिक्वेस्ट टाइम्ड आउट। सो यहाँ एरर आइराछ। त फेरि मलाई यहाँ एउटा कन्फ्युजन भयो कि ल यो कम्युनिकेसन त चलेन, तर प्रब्लम कहाँ छ, राउटर नचल्या हो कि मेरै कम्प्युटरको नेटवर्क कार्ड नचल्या हो, त्यो पनि टेस्ट गर्न सक्नु पर्यो है। फेरि हाम्रो कम्प्युटरको नेटवर्क कार्ड चलेको छैन भने फेरि त्यहाँ तपाईको दुईटा कुरा आउँछ कि तपाईको फिजिकली नै डिभाइस ड्यामेज हो कि तपाईको मेबी सफ्टवेयर साइडमा चाहिँ के प्रब्लम हो कि। जस्तै कि यो आईपी भनेको त एउटा कम्युनिकेसनको लागि एउटा प्रोटोकल हो, सफ्टवेयर हो, प्रोग्राम हो, कहिले कहिले सफ्टवेयरमा एरर पनि आउन सक्छ। सो यहाँ मैले कन्फ्युजन भयो कि हार्डवेयरमा प्रब्लम हो कि सफ्टवेयरमा प्रब्लम हो। तो इफ तपाईले आफ्नो हार्डवेयर टेस्ट गर्न छ भने तपाईले पिङ गरेर आफ्नो कम्प्युटरकै आईपी एड्रेस टाइप गरिदिनुस्। मेरो के थियो 18। तो यो आइडियाले के गरिरहेछ कि तपाईको हार्डवेयर डिभाइस ठीक छ कि छैन। इफ यो रिप्लाई आइरहेछ कि तपाईको हार्डवेयरमा चाहिँ फल्ट देखेको चाहिँ छैन, बट अब कुरा आयो कि तपाईको सफ्टवेयरमा चाहिँ फल्ट हो कि मेबी तपाईको आईपी मै है कि व्हाटएभर त्यस्तोमा। तो त्यो चेक गर्नको लागि चाहिँ हामीले यसरी टेस्ट गर्ने हो, पिङ स्पेस अनि यहाँ युज हुन्छ तपाईको 127 अनि बाँकीमा 001 दिनुपर्छ है। तो यो हो तपाईको लुप ब्याक एड्रेस। यसले तपाईको डिभाइसको सफ्टवेयर चाहिँ चेक गर्दैछ कि नेटवर्क कम्युनिकेसन चलेको छ कि छैन। यो आईपी टाइप गर्नुभयो भने त तपाईको हार्डवेयर टेस्ट हुने हो। अहिले एन्टर प्रेस गरिदिनुस्। अब हेर्नुस् यहाँ पनि रिप्लाईहरु आयो। सो मिनिङ मेरो सफ्टवेयर पनि ठीक छ है। तो यो टेस्टिङ काम गर्नको लागि चाहिँ यो नम्बर रिजर्भ गर्दैछ। दैट इज व्हाई यू क्यानट गिभ दिस आईपी एड्रेस फर अरु कम्युनिकेसनको लागि। अनि टेक्निकली लुप ब्याक को नामले के भनेछ, अरु सबै कम्प्युटर नेटवर्कको कम्युनिकेसन त मेरो कम्प्युटरबाट सिग्नल आउट भएर अर्को कुनै डिभाइसमा जानु पर्यो, बट यो केसमा टेस्टिङ गर्दाखेरि सिग्नल बाहिर गएको छैन, हाम्रै डिभाइसमा फर्किरहेछ कि लुप भइरहेछ, यही घुमिरहेछ सिग्नल। तो त्यही भएर उसले भनिरहेछ लुप ब्याक एड्रेस। होपफुली 127 को कुरा बुझ्नुभयो। सो तपाईले आफ्नो हार्डवेयर र सफ्टवेयर टेस्टिङ यसरी गर्न सक्नुहुन्छ है। ओके, so this is the हार्डवेयर को टेस्टिङ। आफ्नै आईपी टाइप गर्नुस् अनि यो हैन तपाईहरुले पनि आफ्नो कम्प्युटरको टेस्टिङ गर्दाखेरि यो सेमै आईपी टाइप गर्ने। इट मीन्स योर कम्प्युटर है, मेरो कम्प्युटर, अथवा यसले टेक्निकली अर्को नाम पनि दिन पायो। इट इज अल्सो कल्ड योर लोकल होस्ट। लोकल मीन्स हाम्रो यहाँ मेरो यो कम्प्युटर है, तपाईले चलाउनु भयो भने तपाईको कम्प्युटर हो यो
है 127.0.0.1। सो अब यति हाम्रो आईपी को एउटा पार्टको आइडिया आएको छ भने अब हामी यो हेरौँ कि विन्डोजमा हाउ यु क्यान सेट आईपी एड्रेस है। सिम्पलै छ, त्यस्तो गाह्रो चिज चाहिँ होइन। त इफ तपाईहरुले पनि आफ्नो घरमा आफ्नो कम्प्युटरहरुमा अथवा व्हाटएभरमा म्यानुअली आईपी दिन छ भने कसरी सेट गरौँ। तो फर्स्ट स्टेप हैन, मैले त्यो करेक्ट प्रपर अर्डरै दिखाइदिन्छु। फर्स्ट स्टेप तपाईहरुले कन्ट्रोल प्यानल ओपन गर्नुस् है। कन्ट्रोल प्यानलमा गएकै बेस्ट हो किनकि सबै सेटिङ्सहरु यहाँ हुने हो। अब मेबी तपाईहरुले कन्ट्रोल प्यानलमा आउँदाखेरि स्टार्टिङमा यस्तो देखाउन सक्छ क्याटेगोरी। हुन त अब आईपीहरुको सेटिङ गर्नले यहाँ नेटवर्कमा जाने हो। सो हाम्रो फेरि सबैको आफ्नो आफ्नो रिक्वायरमेन्ट अनुसार हो कि कोही मान्छेहरुले क्याटेगोरीमा काम गर्छ कि यो क्याटेगोरीको सट्टा सबै आइटम इन्डिभिजुअली हेर्न छ भने यु क्यान चुज लार्ज आइकन कि स्मल आइकन। म अहिलेको लागि लार्ज आइकन चुज गरिदिन्छु। सो यहाँ हेर्नुहोस्, यहाँ एउटा अब्जेक्ट दिखाएर छ आइटम नेटवर्क एन्ड शेयरिङ सेन्टर। यसमा जानु पर्यो है। कन्ट्रोल प्यानलमा क्लिक गरेपछि नेटवर्क एन्ड शेयरिङ सेन्टर यहाँ क्लिक गरिदिउँ। अनि त्यसपछि यो हेर्नुहोस्, यहाँ लेफ्ट साइडमा दिइरहेछ चेन्ज एडाप्टर सेटिङ। एडाप्टर मिन्स हाम्रो नेटवर्क एडाप्टर। सो आईपी चेन्ज गर्नले यहाँ सेलेक्ट गरिदिनु पर्यो। अनि यसमा देखाउँछ कि तपाईको ल्यापटपमा कतिवटा अथवा कम्प्युटर व्हाटएभर डेस्कटप ल्यापटप तपाईको कतिवटा नेटवर्क डिभाइस छ। यहाँ क्लियरली दिखायो इथरनेट मिन्स मेरो ल्यान कार्ड अनि यो मेरो वायरलेस वाइफाई दिखाइरहेछ। अब यहाँ आएपछि अब तपाईहरुको चोइस कुन चाहिँमा आईपी सेट गर्न खोज्छ। अब तपाईले वाइफाई चलाइराख्ने बानी छ भने वाइफाईमा चेन्ज गर्नुहुन्छ। केबलको केसमा चाहिँ यहाँ चेक गर्ने हैन, यहाँ चाहिँ आएर चेन्ज गर्ने आईपी के सेट गर्ने। सो अहिलेको लागि म यो चाहिँ म बिगार्दिन किनकि मेरो यहाँबाट इन्टरनेट चलिरहेछ। बरु म आफ्नो यो वायरलेस नेटवर्क कार्डमा चाहिँ आईपी सेट गर्न सक्छु। अब इफ तपाईहरुले एकदम बिगिनर युजर हो भने त कहिले कहिले के हुन सक्छ, तपाईको कसैको कम्प्युटरमा तपाईले आईपी सेट गर्दाखेरि यहाँसम्म चाहिँ आउनुभयो बट यहाँ यस्तो आइटम देखाएको छैन, पुरै खाली छ है, ब्ल्याङ्क, कुनै पनि आइटम छैन। इफ यहाँ कुनै पनि आइटम छैन भने यो हुन सक्छ कि मेबी त्यो मान्छेले फ्रेश विन्डोज इन्स्टल गरेको भए। तो विन्डोज इन्स्टल गरिसकेपछि सबै डिभाइसको ड्राइभर पनि इन्स्टल गर्नुपर्छ। तो उसकोमा नेटवर्क कार्डको ड्राइभर सफ्टवेयर इन्स्टल गर्न बाँकी होला। बट नाउअडेज हाम्रो विन्डोज 10 ले त म्याक्सिमम एउटा डिभाइसको ड्राइभर अटोमेटिकली इन्स्टल गरिदिन्छ। सो यहाँ खाली हुने चान्सेस अलिकति कमै देख्छ। ओके, इफ तपाईको त ड्राइभरकै प्रब्लम छ भने अब तपाईको कुन चाहिँ भनौँ न कुन चाहिँ कम्पनीको ल्यापटप हो, भनौँ मेरो अहिले डेल हो, कुन चाहिँ मोडल हो थाहा हुनु पर्यो। फिर अर्को कुनै कम्प्युटरमा बसेर डेलको वेबसाइटमा जानुस्, सपोर्टमा जानुस् अनि त्यो पर्टिकुलर मोडल ल्यापटपको मोडल टाइप गरेर त्यहाँ सर्च गर्नुस् अनि तपाईले यसको ड्राइभर चाहिँ फ्रीमा डाउनलोड गर्न मिल्छ है। प्राय जस्तो इफ नयाँ विन्डोज हालेको छ त्यही कारणले हरायो भने यो तपाईको ड्राइभरकै फल्ट हो। बट इफ तपाईको चलिरहेको कम्प्युटरमा यहाँ खाली दिखायो भने इट इज पोसिबल कि तपाईको यो नेटवर्क डिभाइस फिजिकली नै ड्यामेज भइसक्यो, डेड भइसकेको छ। यसले तपाईहरुले रिप्लेसै गर्न पर्छ। ओके, सो दिस इज द मिनिङ इफ यो खाली आयो भने। बट इफ त यहाँ डिभाइस दिखाइरहेछ तो यसमा राइट क्लिक गरेर प्रपर्टिजमा जानुस् है। प्रपर्टिजमा यस्तो एउटा विन्डो आउँछ अनि यहाँ लिस्टमा हेर्नुस् त तपाईको नाम आइरहेछ आईपी मिन्स इन्टरनेट प्रोटोकल। सो इन्टरनेट प्रोटोकल भर्जन 4 भनेर दिखाइरहेछ यहाँ। तो यहाँबाट तपाईहरुले आईपी सेट गर्न पायो। तो यो लिस्टमा यो नाममा सेलेक्ट गर्नुस् अनि यहाँ प्रपर्टिजमा क्लिक गरिदिनु होला है। फेरि मैले के बनाए नाममा सेलेक्ट गर्नुस् है। फेरि कोही कोहीले हतारमा मेबी यहाँ यो हटाइदेला। फेरि यो हटाइदिनु बित्तिकै हेर्नुस् कि यहाँ प्रपर्टिज चलेन। इफ तपाईले यो चेक मार्क यो टिक हटाइदिएर ओके गर्नुभयो भने इट मिन्स तपाईले आईपी ले डिसेबल गरिदिनु भयो। अब आईपी डिसेबल भयो भने तपाईको नेटवर्क चल्नेवाला छैन है। तो यस्तो मिस्टेक चाहिँ नगर्नुस्। सो इन्टरनेट प्रोटोकल भर्जनको नेम सेलेक्ट क्लिक गर्नुस्, यहाँ प्रपर्टिजमा जानुस् अनि यहाँ तपाईहरुले फर्स्ट टाइम आएको छ भने तपाईको विन्डोजको डिफल्ट सेटिङ त यो obtain आईपी अटोमेटिकली। त्यही भएर पो तपाईको कम्प्युटर अन हुन बित्तिकै राउटरबाट अटोमेटिकली आईपी आइरहेछ किनकि तपाईको विन्डोजको सेटिङ त यो कि तपाईको विन्डोज लोड हुन बित्तिकै उले हाम्रो नेटवर्कमा कुनै पनि डीएचसीपी छ कि छैन उसँग उले आईपी मागिरहन्छ। So that is how you are getting IP automatically. But if you want to set it manually, यहाँ select गर्नु पर्यो। Use the following IP address अनि फिर यहाँ आएर टाइप गरिदिनु पर्यो कि तपाईले IP के दिने हो। सो तपाईले अघि नै हामीले यो कुरा गरेको अनुसार
प्री प्लानिङ गर्न पर्यो कि कुन चाहिँ क्लासको आइपी चलाउने, कुन चाहिँ नेटवर्क आइडी नम्बर दिने हो, त एउटा प्रपर प्लान चाहिँ बनाउनु पर्यो, त्यसपछि पो आइपी सेट गर्न पोसिबल छ। सो भनौँ अहिलेको लागि बरु म यो राखिदिन्छु है 192.168 डट तेस्रोमा 10 राखिदिएँ मैले, जे पनि नम्बर दिन पायो है यिनीहरूमा। अब यो 10 राख्दाखेरि यो मेरो नेटवर्क आइडी छ, त मेरो नेटवर्कको सबै डिभाइसेसमा यो 3टा नम्बर सेम हुनु पर्यो। अनि लास्टमा चाहिँ यहाँ होस्ट आइडी नम्बर के दिने, अहिलेको लागि म राखिदिन्छु भनौँ 1 है। आइपी को मात्रै कुरा गर्ने हो यति हो, बट फेरि तपाईको आइपी सँग अर्को पनि एउटा सेटिङ डाइरेक्टली कनेक्टेड छ जसको नाम यहाँ तल देखाइरहेछ सबनेट मास्क। यो चाहिँ तपाईहरुले यहाँ क्लिक गर्दाखेरि यो अटोमेटिकली सेट हुन्छ। अनि यसमा जहिले पनि तपाईले डिफल्ट नम्बर हेर्नुस्, तपाईको यही आउँछ कि 255 आउँछ कि 0 आउँछ है। दिस इज योर नेक्स्ट सेटिङ है। आइपी को कुरा बुझिसकेपछि यहाँ धेरै डिटेलहरु छ। सबनेट मास्क, अब यो सबनेट मास्क के सेटिङ हो, किन यो नम्बर आइरहेछ? तो सबनेट मास्क को मेन काम चाहिँ के छ, हाम्रो आइपी मा आइपी एड्रेस मा हाम्रो नेटवर्क आइडी कुन चाहिँ अक्टेट हो एन्ड तपाईको होस्ट आइडी कुन चाहिँ अक्टेट हो त्यो छुटाउने। अब हामीले त यति बेर कुराहरु गर्दाखेरि हामीसँग आइडिया त भयो कि यो 3टा हाम्रो नेटवर्क आइडी हो, ग्रुपको नम्बर रे, यो लास्टको होस्ट आइडी हो रे, हामीले त बुझ्यो। बट अब यो सेम कुरा त कम्प्युटरले पनि त बुझ्नु पर्यो, किनकि कम्प्युटरले त थाहा हुनु पर्यो कि उसको ग्रुपमा कुन चाहिँ डिभाइसेस छ। अनि उसले आफ्नो ग्रुपसँग डाइरेक्टली बोल्छ, बाहिरको ग्रुपसँग बोल्दैन। सो यो एक्चुअली सेटिङबाट हाम्रो यो अपरेटिङ सिस्टम विन्डोज हाम्रो कम्प्युटरले चाहिँ बुझ्ने भयो कि नेटवर्क आइडी कुन हो, होस्ट आइडी कुन हो। सो उसले नेटवर्क आइडी को लागि त्यहाँ नम्बर आउँछ तपाईको 255 है। तो 255 ले छुटाइरहेछ कि दिस इज योर नेटवर्क आइडी को अक्टेट को लोकेशन सेक्शन के भन्ने हो, एन्ड 0 मीन्स इट इज योर होस्ट आइडी को अक्टेट। सो त्यही भएर यहाँ ब्याकग्राउन्डमा हेर्नुस् कि मैले क्लास सी को आइपी सेट गराएको छ। तो त्यही भएर क्लास सी को त के छ, 3टा नेटवर्क आइडी हो, लास्ट को होस्ट आइडी हो, त्यही भएर तलको नम्बर हेर्नुस् कि 3टा 255 आयो। किन यसले के भन्यो, यसले भनिरहेछ यसको माथिको यो 3टा हो नेटवर्क आइडी नम्बर, अनि लास्ट को मा 0 आयो। तो 0 को माथि के हो रे, होस्ट आइडी नम्बर है। तो यो यसरी यो भ्याल्यु अटोमेटिकली सेलेक्ट भयो अकॉर्डिङ टु तपाईले कुन चाहिँ क्लासको आइपी दिनु भएको छ। अब तपाईहरुले कुनै पनि यहाँ भ्याल्युमा मिस्टेकहरु गर्नुभयो भने इमिडिएटली तपाईको एरर मेसेज आउँछ। भनौं कि यो लास्टको अक्टेटमा म ठुलो नम्बर टाइप गर्नले ट्राई गर्दिन्छु, 999 टाइप गरे, म फेरि 9 टाइप गर्दिहाल्छु। अनि इमिडिएटली यू आर गेटिङ मेसेज इट इज नॉट अ वैलिड एंट्री, प्लीज स्पेसिफाई वैल्यू बिट्विन 0 एंड 255 है। फेरि आफूले त फेरि त्यहाँ भनेर 0 to 255 रे, ल म कम्प्युटरको आइपी म 0 राखिदिन्छु रे है। मैले अघि बनाएको थिएँ कि कुनै पनि कम्प्युटरको नम्बर 0 राख्न मिल्दैन। ओके गर्नुहोस्, फेरि एरर मेसेज आउँछ, कम्बिनेसन अफ आइपी एन्ड सबनेट मास्क इनभ्यालिड। अनि यहाँ भनिरहेछ अल द बिट्स इन द होस्ट एड्रेस पोर्सन आर सेट टु 0 है, यो मिल्दैन रे। सेम थिङ मैले यो पनि बनाएको थिएँ कि यहाँ 255 दिन मिल्दैन, त्यो पनि ट्राई गर्नुहोस्। अनि हेर्नुहोस् यहाँ पनि उसले फेरि एरर मेसेज दियो है, 255 पनि दिन मिल्दैन। सो यू हैव टू गिव भ्याल्यु 1 देखि 254 को रेन्जमा। अनि हाम्रो फर्स्ट अक्टेटमा हामीले के कुरा गराएको थियो कि 223 भन्दा ठुलो नम्बर दिन मिल्दैन रे। भनौँ म यहाँ 240 टाइप गर्न खोज्छु, मैले 0 टाइप गरे। अनि हेर्नुहोस् इट इज नट अ भ्यालिड एन्ट्री, स्पेसिफाई भ्याल्यु बिट्विन 1 देखि 223। सो त्यो टेबलमा भएको सबै इन्फर्मेसन करेक्ट छ, यसरी हाम्रो प्रुभ भयो। सेम थिङ यो फर्स्टमा 127 पनि दिन मिल्दैन है, 127 टाइप गरे। अनि यसले पनि त्यही भनिरहेछ है, आइपी एड्रेस स्टार्टिङ विथ 127 आर नट भ्यालिड, दे आर रिजर्भड फर लुप ब्याक एड्रेसेस, यो दिन मिल्दैन है। सो होपफुली यति कुरामा चाहिँ आइपी र यो सबनेट मास्कको अलि आइडिया आयो। अब यो फेरि यहाँ एउटा ब्लन्डर चाहिँ के गरिन्छ कहिले कहिले कि अहिले त मैले क्लास सी को टाइप गर्न खोजिरहेको छु, भनौँ कि मैले ब्याक स्पेस गरे, म क्लास बी को कुनै आइपी टाइप गरिदिन्छु है। यो एउटा क्लास बी को आइपी भयो। अब अहिलेको लागि मैले यो चोइस गरेँ नम्बर। सो हामीले अघि भर्खर कुरा गरेका थियौँ कि क्लास बी त के हो, तपाईको क्लास बी को केसमा इफ यो आइपी हो त तपाईको 2टा नेटवर्क आइडी हो, दैट मीन्स हाम्रो सबनेट मास्क के आउनु पर्यो रे, 2टा 255।
यो हुन्छ सबनेट मास्क। अनि लास्टको के हो अरे दुईटै हो होस्ट आइडी, मिनिङ यहाँ दुईटा 0 आउनु पर्यो है, यो हो तपाईँको डिफल्ट भ्याल्यु। बट यहाँ हेर्नुहोस् कि मैले यो टाइप गरेर यहाँ क्लिक गर्दाखेरि यो चेन्ज भएन है, यो फेरि तिनटै 255 देखाइरहेछ। तो इफ तपाईँको यो भ्याल्यु मिस्टेक छ भने फेरि अगेन यो डिभाइसमा तपाईँको नेटवर्क चल्नेवाला चाहिँ छैन है। सो अब यो किन यस्तो ब्लन्डर भएको छ, किनकि मैले आइपी चेन्ज गर्दाखेरि मैले यहाँ ब्याक स्पेस गराएँ अनि मैले फेरि हतारमा यो बिर्स्या होला। तो इफ तपाईँले यहाँ भएको आइपीले डिलिट गर्न मन छ भने ब्याक स्पेस युज नगर्नुहोस्, यहाँ माथि क्लिक गर्नुहोस्, हेर्नुहोस् सबै डिलिट भयो, फेरि यहाँ तल क्लिक गरेर स्टार्टिङबाटै आइपी दिनु होला। हेर्नुहोस् अब तपाईँको सबनेट मास्क करेक्ट आयो हो। तो यो कहिले कहिले हतारमा मिस्टेक हुन सक्छ, तो यसले पनि एभोइड गर्नुहोस् है। तो मेन इफ तपाईँले अफिस भित्रको तो भित्रको मात्रै फाइल शेयरिङ त्यस्तोहरू चलाउन छ, इन्टरनेट जोडेको छैन, चलाउनु पर्ने छैन भने यो दुईटा सेटिङ मात्रै मिलाएर ओके गर्दै पुग्छ। बट यहाँ अरू पनि सेटिङहरूको नाम दिइरहेछ, पहिला यो एक्सप्लेन गरिदिन्छु म यिनीहरू के हो। सो यिनीहरू चाहिँ एउटा छ तपाईँको त्यहाँ भनिरहेछ डिफल्ट गेटवे। सो गेटवे भनेको त्यो डिभाइस हो विच विल हेल्प हाम्रो इन्टरनल डिभाइसले बाहिर जानको लागि। तो त्यो हाम्रो कुन चाहिँ डिभाइस हो, राउटर हो। सो डिफल्ट गेटवेमा तपाईँहरूको राउटरको आइपी टाइप गर्नै पर्छ, अदरवाइज इन्टरनेट चल्नेवाला चाहिँ छैन है। सो अब मेरो केसमा जस्तो कि अब मैले म्यानुअली दिनु पर्यो भने मेरो घरको यो ल्यापटपमा 1 देखि 100 राखिदिउँला मेरो चोइस, तर डिफल्ट गेटवेमा मेरो राउटरको आइपी के हो त्यो एक्ज्याक्टली मिलाउनै पर्यो। एन्ड डोन्ट फर्गेट कि तपाईँको कम्प्युटर एन्ड तपाईँको राउटर इट इज द सेम नेटवर्क। फेरि तपाईँले कम्प्युटरमा चाहिँ यहाँ 10 दिनुभयो, राउटरको आइपी यो छ, फेरि चल्दैन है। किन, यो हाम्रो सिस्टम एन्ड हाम्रो राउटर इट सुड बिलोङ टु द सेम नेटवर्क, मिन्स यो तीनटा नम्बर सेम हुनै पर्यो। कि राउटरमा पनि चाहियो भने यहाँ गएर उसको 1 ले 0 राखेर 10 राख्न चाहिँ पायो, कि कम्प्युटरले चाहिँ 1 गरिदिनु पर्यो। अब अगेन तपाईँको चोइस हो, यसको कुनै कम्पलसरी रुल छैन, जे होस् यो तीनटा नम्बर चाहिँ सेम हुनु पर्यो, त्यति मात्रै हो। राउटरको चेन्ज गर्ने कि कम्प्युटरको चेन्ज गर्ने। सो इन्टरनेट चल्नको लागि फर्स्ट स्टेप यो पनि मिलाउनु पर्यो है। यहाँ फिल्ड दिइरहेछ तपाईँको, यहाँ आफ्नो राउटरको आइपी टाइप गर्नु पर्यो। अनि फेरि नेक्स्ट उसले यहाँ दिइरहेछ समथिङ कल्ड तपाईँको डिएनएस सर्भर है, दुईटा दिइरहेछ तपाईँको प्रिफर्ड डिएनएस एन्ड तपाईँको अल्टरनेट डिएनएस। अब यो डिएनएस के हो, द डिएनएस मिन्स तपाईँको डोमेन नेम सर्भर है। अब यसको युज चाहिँ म यसरी सिम्पली बुझाउन सक्छु कि हामीले त अब इन्टरनेट त हामी सबैजनाले युज गरिरहेछ। अब हामीले डे टु डे धेरैवटा कुराहरू इन्टरनेटमा एक्सेस गरिन्छ। मेबी आर ओपनिङ facebook.com, कि तपाईँले अब google.com खोल्नुभयो हैन, कि ट्विटर खोल्नुभयो, कि वाट एभर वेबसाइट खोल्नुभयो है। सो हामीले त वेबसाइटहरू खोल्दाखेरि जहिले पनि त्यसको नाम दिने हो, तर फ्याक्ट कुरा चाहिँ के छ कि नामबाट कहिले पनि कम्युनिकेसन हुँदैन, इट इज नट पोसिबल है। हाम्रो सबै कम्युनिकेसन आइपीबाट चल्ने हो, बट हामीले त जहिले पनि नाम टाइप गरेर चलिरहेछ। अब यो कसरी भयो कि एभ्री टाइम तपाईँले कम्प्युटरमा facebook.com टाइप गर्दाखेरि एकैचोटि facebook.com सँग कुराकानी हुँदैन। हाम्रो फेरि कम्प्युटरले के गर्छ कि तपाईँले यहाँ डिएनएसमा के आइपी दिनु भएको छ। अब एभरेजमा पनि हाम्रो जस्तो कि अब मेरै यो नेटवर्कको कुरा गर्ने हो भने यो तीनटा नम्बर यहाँ 1 हुनु पर्यो भने यहाँ 100 राखेँ, अनि यहाँ मैले आफ्नो राउटरको नम्बर प्रपरली राख्नु पर्यो। अनि नर्मली तपाईँको यहाँ डिएनएसमा तपाईँको यो राउटरकै आइपी आएर बसिरहेछ है। तो डिएनएसमा जुन आइपी छ नि, त जब तपाईँले कुनै पनि नाम टाइप गर्नुभयो facebook.com, सो मेरो यो कम्प्युटरले पहिला हाम्रो यो डिएनएस सर्भरमा कुन चाहिँ डिभाइस हो, राउटरको आइपी एड्रेस हो, उसले फेरि त्यो राउटरसँग यो माग्छ कि मलाई फेसबुकको आइपी एड्रेस चाहियो रे, बिना आइपी को facebook.com खुल्नेवाला चाहिँ छैन। तो इफ तपाईँले आफ्नो नेटवर्कमा अलरेडी facebook.com खोल्नु भएको छ भने तो तपाईँको राउटर एन्ड तपाईँको कम्प्युटरले पहिले याद गरिसक्या होला हैन। तपाईँको मेनली राउटरको कुरा गर्दाखेरि उसले याद गरिसक्यो कि फेसबुकको आइपी एड्रेस के हो। बट अब भनौँ कि तपाईँले ब्रान्ड न्यू राउटर जोड्नु भएको छ, भर्खरै इन्टरनेटको तार जोड्या, त राउटरले त के थाहा facebook.com को आइपी कति हो है। त हाम्रो राउटरले त सबै वेबसाइटहरूको आइपी थाहा हुँदैन है। हामीले जुन जुन चाहिँ खोलिरहेछ उसले त्यो चाहिँ याद गर्न खोज्छ
तो फर्स्ट टाइम खोल्ने बेलामा facebook.com को आईपी चाहियो रे, तपाईको राउटरले थाहा छैन। तो इफ राउटरसँग माग्दाखेरि उसले थाहा छैन भने हाम्रो राउटरले फेरि यो मेसेज फरवर्ड गरेर हाम्रो आईएसपी तिर सेन्ड गरिदिन्छ, जहाँबाट हामीले इन्टरनेट लिएको छ। अनि हाम्रो सबै आईएसपी को उनीहरुको आफ्नो पनि एउटा डीएनएस सर्भर हुन्छ, त्यहाँ उनीहरुले स्टोर गरेर बसिसकेका हुन्छ कि एभ्री चलिरहेको उनीहरुको इन्टरनेट कनेक्सनबाट वेबसाइटहरुको आईपी एड्रेस के हो। इफ भनौं कि तपाईको आईएसपी ले पनि थाहा छैन, भनौं कि मेरो वायनेट को हो, वायनेट ले पनि यसको आईपी एड्रेस थाहा छैन भने फेरि वायनेट ले फेरि इन्टरनेट तिर फरवर्ड गरिदिन्छ है, किनकि तपाईको अनलाइन धेरैवटा डीएनएस सर्भरहरु छ है, फ्री सर्भिसहरु छ। सो इन्टरनेट को जुन त्यो मेन डीएनएस सर्भरहरु छ यिनीहरुले चाहिँ सबै वेबसाइटहरुको आईपी एड्रेस को डिटेल राखेको हुन्छ। जस यो मेन पोइन्ट के छ कि मेरो कम्प्युटरले यसको नाम खोज्दाखेरि फरवर्ड गर्दा गर्दा कहीं न कहीँबाट चाहिँ रिप्लाई आउँछ। एन्ड जब फाइनली रिप्लाई आयो कि भनौं अहिलेको फेसबुक को आईपी एड्रेस यो होला है, एउटा र्यान्डमली मैले नम्बर टाइप गर्दै, अनि यो आईपी एड्रेस पाइसकेपछि मात्रै हो कि त्यसपछि फाइनली मेरो कम्प्युटरले फेरि यो आईपी सँग कुरा गर्न खोज्छ। यो आईपी मा चाहिँ अब फाइनली फेसबुकले चाहिँ सिग्नल पठाउने हो अनि यो सँग माग्ने आई वान्ट योर लगइन पेज रे, यसरी चल्छ है तपाईको इन्टरनेट। डाइरेक्टली फेसबुक सँग बोल्न मिल्दैन। सो तपाईहरुले यहाँ डिफाइन गर्न पर्यो कि तपाईले डीएनएस सर्भर चाहिँ के सेट गर्ने। अब यसको कुनै राम्रो आइडिया छैन, हाम्रो घर घरको कनेक्सनमा चाहिँ तपाईको राउटरकै आईपी राख्या हुन्छ यहाँ, बट तपाईको अनलाइन धेरैवटा फ्री डीएनएस सर्भरहरु छ त्यो पनि राख्न पायो है। इट इज योर चोइस कुन चाहिँ राख्ने। जस्तो कि हाम्रो गुगल को डीएनएस सर्भरहरुको आईपी यो छ एउटा 8.8.8.8, तपाईको 8.8.4.4, 4.2.2.2 है, यिनीहरुमा जे मन लाग्छ कुनै एउटा नम्बर चाहिँ यहाँ टाइप गर्न चाहिँ पर्यो है। इफ यो नम्बर तपाईले यहाँ के पनि राखेको छैन आईपी, यति मात्र राख्नु छ भने तपाईको वेबसाइटहरु के पनि खुल्ने वाला छैन, किनकि वेबसाइट को नामको आईपी कोसँग माग्ने। So that is why तपाईहरुले सेम थिङ यहाँ पिङ कमान्ड को एक्जाम्पल लियौ। जस्तो कि तपाईले चाहियो पनि पिङ गरेर कुनै वेबसाइट सँग पनि टेस्ट गर्न पायो है। मेरो फेसबुक सँग कम्युनिकेसन छ कि छैन, facebook.com है, मैले त यहाँ नाम टाइप गरेको छु है, मैले नाम सँग बोल्न खोजेको छु, बट यहाँ इमिडिएटली एन्टर गर्न बित्तिकै हेर्नुस् पहिला त्यो नामले आईपी मा कन्भर्ट गराछ अनि फेरि आईपी सँग चाहिँ कम्युनिकेट गरिरहेछ है, नामबाट चाहिँ कहिले पनि कम्युनिकेसन चल्दैन। तो यो एउटा इन्टरनल कुरा हो, मेबी बेसिक युजरहरुले यसको आइडिया थिएन होला, त्यो पनि क्लियर भयो है आजको लागि। अब किनकि फेरि अब यो पनि कुरा छ, यति देखाएपछि अब तपाईहरुले पनि आईपी सेट गर्न मन लाग्छ कि आफ्नो कम्प्युटरमा, तो त्यही भएर म अलिकति फास्ट गरेर एउटा इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ बुझाइदिउँ है। त्यसपछि तपाईहरुले चाहियो भने आफ्नो राउटरको कम्प्युटरको आईपी चेन्ज गरिदिनुस्। सो के छ कि हामीले जति पनि आईपी एड्रेस को अहिले कुरा गराछ एबीसी, त्यो सबै आईपी हो है। अगेन इफ हामीले रेन्ज फोकस गरे भने हाम्रो क्लास ए को रेन्ज के बनिरहेको थियो रे, फर्स्ट अक्टेटमा 1 देखि 126, त्यो सबै तपाईको आईपी एड्रेसै हो। अनि तपाईको क्लास बी को केसमा जहिले पनि क्लास 1 माइन्डमा आउँछ मेरो है। सो क्लास बी को केसमा फर्स्ट अक्टेट को रेन्ज कति हो, 128 देखि 191, यो सबै तपाईको आईपी एड्रेस हो। बट फेरि यो आईपी तपाईको घर भित्रको नेटवर्क, अफिस भित्रको नेटवर्कको कम्युनिकेसनमा पनि युज भइराछ एन्ड इन्टरनेटमा पनि युज भइराछ आईपी। सो अब यो दुवै ठाउँमा युज भइरहेको आईपी ले फेरि कुनै एउटा सिस्टमेटिक एप्रोच लिएर यिनीहरुले प्रपरली आइडेन्टिफाई गर्न सक्नु पर्यो। फर एक्जाम्पल यसको लागि म सिम कार्डकै नम्बर भनौं, जस्तो कि इफ मैले कुनै मोबाइल नम्बर भने 984 भनौं, अहिलेको लागि 9 नै राख्दै कुनै एउटा नम्बर राख्दै। सो यो नम्बर हेर्न बित्तिकै हामीले के चिन्यो कि यो एनटीसी को नेटवर्क है, प्रिपेड, ठ्याक्कै यो नम्बरले छुटाइराछ। अब भनौं कि मैले 980 राख्दियो, तो यहाँ के देख्यो कि यो एनसेल को हो रे, मेबी मैले 9888 देख्यो, तो डाइरेक्टली छुट्यो कि यो स्मार्ट सेल को है, ठ्याक्कै यसले नेटवर्क छुटाइदिरहेछ नि तपाईको। अब यो नेटवर्कहरु त्यो पार्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ, किनकि जस्तो कि हामीले एनटीसी बाट एनटीसी मा कल गर्दाखेरि छुट्टै चार्ज लाग्छ, एनटीसी बाट एनसेल को नम्बर डायल गर्नुस् छुट्टै चार्ज लाग्छ। तो यो ठ्याक्कै हाम्रो मोबाइल नम्बरहरुमा चाहिँ छुट्टिनु पर्यो कि यो नम्बर कहाँ युज भइराछ। इफ भनौं कि अब एनसेलले पनि 9849 चलाउन थाल्यो भने अब हामीले छुटाउने कसरी त, यो एनटीसी को नम्बर हो कि एनसेल को नम्बर हो। अब यो छुटाउन सकेन भने त छुट्टै छुट्टै चार्ज पनि लिन पाएन, किनकि आइडेन्टिफाई हुनु पर्यो नि त्यो नम्बर कहाँ चलिराछ। तो त्यसरी नै यो सबै आईपी एड्रेस
तपाईको इन्टरनल नेटवर्क पनि चलिरहेछ, मिनिङ तपाईको अफिस अथवा घरको नेटवर्क बनेको चाहिँ तपाईको प्राइभेट नेटवर्क भयो। एन्ड तपाईको इन्टरनेटमा चलिरहेछ, दैट इज योर पब्लिक नेटवर्क। सो यो दुईटाले पनि छुटाउन सक्न पर्यो कि प्राइभेट वाला आईपी एड्रेस कुन हो, पब्लिक वाला आईपी एड्रेस कुन हो, यो छुटाउनै पर्यो। समथिङ यही एप्रोच हो, किनकि इफ यहाँ कन्फ्युजन भयो भने त फेरि त्यही प्रब्लम हो। अब यो आको आईपी एड्रेस हाम्रो नेटवर्क भित्रको आईपी हो कि कुनै बाहिरको डिभाइसको आईपी हो कि इन्टरनेटमा चलिरहेको आईपी हो कि के हो यो, त्यो छुटाउनको लागि हाम्रो जति पनि आईपी एड्रेस छ सबैले यो दुईटा क्याटेगोरीमा छुटाइदिया छ, प्राइभेट आईपी एन्ड पब्लिक आईपी। हुन त मैले अघि एक्जाम्पलमा र्यान्डमली मैले नम्बर टाइप गरिदिएको थियो, बट यो नम्बरहरू भन्दा बाहेक अरू नम्बर हामीले चाहिँ सेट गर्न मिल्दैन। जस्तो कि क्लास सी मा अर्को पनि क्वेशन आउन सक्छ, सर जहिले पनि 192.168 किन आउँछ त, अरू कुनै नम्बर किन आउँदैन, किनकि यही हो तपाईको प्राइभेट आईपी। सो राउटर देखि मेरो कम्प्युटरमा दैट इज मेरो इन्टरनल नेटवर्क, त्यसमा प्राइभेट आईपी युज गर्न पर्छ। सो यो दुईटा नम्बर सेमै राख्नु पर्यो, सी चलाउने हो भने 192.168 सेमै हुनुपर्छ। अनि बाँकी दुईटामा तपाईहरुको चोइस हो के दिने, यो दुईटा चेन्ज गर्न मिलेन, किन यो दुईटा भन्दा बाहेक अरू कुनै नम्बर दियो भने दैट इज योर पब्लिक आईपी। अनि पब्लिक आईपी तपाईहरुले आफ्नो मन खुसीले सेट गर्न मिल्दैन, तपाईले आफ्नो आईएसपी सँग कन्ट्याक्ट गरेर उनीहरुसँग माग्नु पर्यो। अब इफ तपाई होम युजर हो भने त तपाईले फेरि आईपी को लागि पैसा तिर्नु पर्ला, त्यसको एभरेज पनि कस्ट के देख्छ कि एउटा पब्लिक आईपी को लागि तपाईको इयरली 2500 रुपैयाँ जति चाहिँ तिर्न पर्न सक्छ है। यो एउटा रेन्जमा एउटा एभरेजमा चाहिँ क्याल्कुलेसन हो, कुनैले सस्तो पनि दिन सक्ला, कुनैले बढीले पनि चार्ज गर्न सक्छ है। तपाईको प्राइस 2500 रुपीस है। फेरि हामीले त आफ्नो नेटवर्कमा कम्प्युटरहरुमा पब्लिक आईपी सेट गर्न पर्दैन, त्यसको लागि यु डोन्ट हैव टु डु एनी एक्सपेन्स गर्न पर्दैन, त्यसमा प्राइभेट आईपी नै युज गर्नु। हाम्रोमा सबै प्राइभेट आईपी नै आएर हाम्रो इन्टरनेट पनि चलिरहेछ है, त्यसमा कुनै पनि प्रब्लम छैन। त सेम क्लास बी चलाउने त यो रेन्जको नम्बर चलाउने, फर्स्टमा 172 नै हुनु पर्यो, अरू दिन मिल्दैन। सेकेन्डमा 16, 17, 18, 19 गर्दा गर्दा 31 सम्म दिन पायो, सेकेन्डमा यो भन्दा बाहेक अरू नम्बर मिल्दैन। थर्ड एन्ड फोर्थमा तपाईहरुको चोइस, जसरी मन लाग्छ नम्बर मिलाउनुस्। एन्ड सेम क्लास ए मा फर्स्टमा 10 नै राख्न पर्छ। क्लास ए को के छ कि 1 देखि 126 हो, तो 1 देखि 9 पब्लिक आईपी, फेरि 11 देखि 126 पनि पब्लिक आईपी, 10 मात्रै हो तपाईको प्राइभेट आईपी। यो भन्दा बाहेक अरू आईपी तपाईहरुले आफ्नो इन्टरनल नेटवर्कमा सेट गर्न मिल्दैन, यति चाहिँ याद गर्न पर्यो। फेरि यो होला कि पुरा सर तपाईले यो चाहिँ स्किप गर्नुभयो। अब यो पनि तपाईको प्राइभेट आईपी हो, बट यो हामीले म्यानुअली सेट गर्ने चाहिँ होइन, यो आईपी अटोमेटिकली युज हुन्छ इफ तपाईले भनौं न तपाईको राउटरमा डीएचसीपी सेटअप गर्नु भएको छ, बट भनौं तपाईको राउटर चलेन, बिग्र्यो है, कि तपाईले डीएचसीपी सेटै गर्नु भएको छैन। सो यो चाहिँ म प्याकेट ट्रेसरमा देखाइदिन्छु है। सो अहिले मेरो यो फिगरमा पनि कुनै राउटरै छैन, डीएचसीपी छैन, बट तपाईको कम्प्युटरको सेटिङमा के होला, obtain आईपी अटोमेटिकली पहिले आईपी चाहिँ खोजिरहेछ, रिक्वेस्ट गरिरहेछ, बट देयर इज नो डीएचसीपी सर्भर। सो यहाँ हेर्नुस्, डीएचसीपी फेल्ड, अनि अटोमेटिकली हाम्रो कम्प्युटरले आफ्नो युजको लागि आफै एउटा आईपी जेनेरेट गरिदिन्छ, त्यो जहिले पनि यो रेन्जमा हुन्छ है, 169.254 है, ठ्याक्कै त्यो स्लाइडको रेन्ज हो, 169.254। सो यो पनि प्राइभेट आईपी हो, तर यो हामीले सेट गर्ने होइन, कम्प्युटरले अटोमेटिकली जेनेरेट गर्छ, इफ उसले अटोमेटिक मिनिङ डाइनामिक आईपी कतैबाट पाएन भने है। हामीले चाहिँ हातबाट सेट गर्ने होइन। फेरि यसको लागि छुट्टै एउटा नाम रिजर्भ गरिदिएको छ। इफ तपाईको यो 169 वाला कतै पनि आईपी देख्नुभयो भने त आफ्नो अफिसमा त यो बुझ्नुस् कि तपाईको डीएचसीपी चलिरहेको छैन, राउटरमा के समस्या छ। एन्ड दिस आईपी इज कॉल्ड योर अपिपा, इट मीन्स योर ऑटोमेटिक प्राइवेट आईपी एड्रेसिङ है। सो विथ दिस कुरा आईपी को कुरा फिनिश भयो। आजको सेसन पनि चाहिँ म यही स्टप गर्ने सोचमा छु, अनि भोलिबाट चाहिँ हामी प्याकेट ट्रेसरमा सर्टन ल्याब्सहरु क्रिएट गर्ने हो। सो अलिकति सिस्कोकै डाइरेक्ट टेक्नोलोजीको कुरा, त्यसको कमान्ड्सहरु त्यो गर्ने छ। इफ तपाईहरुले सँगसँगै गर्न खोज्नु भएको छ भने अगेन यु क्यान गो टु दैट, मैले हिजो भनेको वेबसाइट netacad.com, यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ है। त्यसमा लगइन क्रिएट गर्नुस्,
अनि त्यो युजर नेम र पासवर्ड लगइन गरेपछि त्यहाँ माथि एउटा सेक्सन दिइरहेछ रिसोर्सेस, त्यसमा क्लिक गर्दाखेरि त्यहाँ दिइरहेछ डाउनलोड प्याकेट ट्रेसर है, 100% फ्री हो। अब यसमा तपाईँले जान्दाखेरि दुईटा भर्जन देख्नुहुन्छ होला त्यहाँ, 7.3.1 अनि अर्को भर्जन 8 छ। अब हुन त हामीले अलि 2-4वटा ल्याब मात्रै गर्न बिहान छ, अर्को हाम्रो त्यो 3 दिनको कुरामा त्यो पुरै सबै त गर्न चाहिँ पाएन। त त्यो केसमा तपाईँले जुनसुकै भर्जन चलायो भने इट डजन्ट म्याटर होला। बट मैले नोटिस गरेको अनुसार तपाईँको जुन नयाँ भर्जन छ भर्जन 8 मा, यसमा धेरैवटा बग छ है, अझै पनि बेला बेलामा के प्रब्लम दिइरहेको हुन्छ। यो स्टिल तपाईँको राम्रो स्टेबल भर्जन आएको छैन। अब यसमा चाहिँ मेन प्रब्लम स्पेसली तपाईँको म्याकबुकहरूको युजर हो रे, म्याक अपरेटिङ सिस्टम छ भने त्यसमा त धेरै प्रब्लम दिइरहेछ। विन्डोजमा चाहिँ अलिकति थोरै प्रब्लम दिएको छ। सो द्याट इज वाइ म के रेकमेन्ड गर्छु कि नयाँ भर्जन होइन, बरु यो 1 नम्बर पुरानो छ 7, यो भर्जन डाउनलोड गरेर चलाउनुहोस् है। यसमा चाहिँ हामीले अब भोलिबाट सँगसँगै गर्ने हो, त तपाईँको पनि हेर्दै मेबी साइडमा कुनै कम्प्युटर कि कम्प्युटरमा के कमान्ड्सहरू दिनुहुन्छ है, त म चाहिँ फेरि स्मुथली कमान्डहरू दिखाइदिने हो। अब त्यो अनुसार तपाईँहरूले पनि साइडमा त्यो ट्राई गर्ने हो कि त यसरी युज गर्नु होला है।